साथीहरू सबैमा हार्दिक नमस्कार म विवेक घिमिरे फेरि पनि उपस्थित भएको छु हामी शाखा अधिकृतको द्वितीय पत्रको निरन्तर भिडियो श्रृङ्ख श्रृङ्खलामा छौँ अहिले हाम्रो शाखा अधिकृत द्वितीय पत्र शासन प्रणालीको हामी पहिलो खण्डमा करिब करिब अब एक दुई दिनमा हामी कम्प्लिट गर्छौँ आज पहिलो खण्डमा भएको नेपालको शासन प्रणाली भन्ने टपिकमा हामी छलफल गर्छौँ यो एउटा आफैमा महत्त्वपूर्ण नेपालको शासन प्रणाली भनेको अलिकति अहिले चलिरहेको एउटा कन्टेम्पोरेरी गभर्नेन्स सिस्टमको कुरा पनि अनि हामीले के अपनाइराखेका छौँ त्यसका प्रोज एन्ड कन्ट्सको बारेमा अलिकति फाइदाहरू अलिकति बेफाइदा अलिकति बेनिफिट त्यसलाई के हुन्छ किन हामी योसम्म आयौँ भन्ने ढङ्गले पनि त्यो बुझ्ने ढङ्गले हामी आज चर्चा गर्छौँ आउनु थोरै अगाडि बढौँ आजको यो प्रस्तुतिको रूपरेखा चाहिँ शासन र शासन प्रणालीको परिचयमा थोरै हुनेछ हामीले शासन र सरकार भनेर हामीले पहिलो टपिकमा कुरा अगाडि गरिसकेका छौँ शासन भनेको के हो बुझिसक्नु भएको छ त्यही पनि शासन प्रणाली पढ्नु अगाडि शासन भनेको के हो थोरै एक्सप्लेन गरेर त्यसबाट जोडेर अघि बढ्नेछौँ र शासन र शासनको शासन प्रणालीको परिचयको बारेमा हुनेछ त्यस पछाडि नेपालको शासन प्रणालीको प्रबन्ध के के छन् हाम्रो शासन प्रणाली कसरी अभ्यास भइरहेको छ त्यसका विशेषताहरू के छन् र हाम्रा अहिले भइरहेका समस्याहरू के छन् त्यसको बारेमा पनि चर्चा गर्छौँ त्यस पछाडि समस्याहरू छन् भने हाम्रो शासन प्रणालीलाई अब अघि बढाउनु अब के गर्नुपर्छ अलिकति वे फरवर्ड अलिकति समस्या समाधानका उपायहरूको बारेमा पनि हामी चर्चा गर्छौँ र लास्टमा एउटा परीक्षाका लागि सम्भाव्य प्रश्न राखिनेछ त्यो प्रश्न शाखादेखिको द्वितीय पत्रको तपाईँहरूको लक्ष्य आएको परीक्षामा आउन सक्ने र त्यो प्रश्नको उत्तर लेख्ने थोरै तरिका पनि त्यसमा हामी एक्सप्लेन गर्छौँ र तपाईँहरूले त्यसलाई अभ्यास गर्नुहुनेछ घरमा आउनुहोस् विषयवस्तुमा अघि बढौँ पहिला त हामी शासन भनेको के हो थोरै परिचयबाट जाउँ अगाडिको म थोरै रिभाइज गर्छु राज्यको आर्थिक सामाजिक का तथा कानुनी व्यवस्थापन गर्ने वैधानिक पद्धतिलाई शासन भनिन्छ भनेर मैले अगाडि पनि भनेको छु त के भनेको त भन्दा राज्यमा विभिन्न आर्थिक गतिविधिहरू आर्थिक अवयवहरू हुन्छन् राज्य सञ्चालनको एउटा महत्त्वपूर्ण आयाम हो आर्थिक आयाम अर्को सामाजिक आयाम समाजमा भएका कुराहरूलाई व्यवस्थित गर्ने कुराहरू सामाजिक सुरक्षाका कुराहरू सामाजिक संरक्षणका कुराहरू समाजबाट सबै कुरालाई एउटा नागरिक चेतनादेखि लिएर मानवाधिकारको अधिकारको संरक्षणदेखि लिएर ती विभिन्न विषयवस्तुहरूलाई व्यवस्थापन गर्ने पद्धति पनि शासन हो अर्को आयाम र अर्को आयाम भनेको कानुनी व्यवस्थापन गर्ने आयाम हो कानुन बनाउने कानुन लागू गर्ने कानुनको अनुगमन मूल्याङ्कन गर्ने रिभाइज गर्ने त्यसलाई चाहिँ परिमार्जन गर्ने यी विभिन्न कुराहरू गर्ने वैधानिक पद्धतिलाई शासन भनिन्छ भनेर हामीले अगाडि पनि चर्चा गऱ्यौँ शासन भनेको के हो त भन्दा यो निर्णय गर्ने अधिकार हो एउटा शक्ति हो यो सञ्चित भएको शक्ति हो शासनले आफूले काम गर्नुपर्ने विषयवस्तुहरूमा आफ्नो शक्ति प्रयोग गर्छ राज्य शक्तिको प्रयोग गर्नु सार्वभौम सत्ताको र राजकीय सत्ताको प्रयोग गर्नु शासन हो भनेर पनि हामीले भनिसकेका छौँ भनेपछि जनताका अपेक्षाहरूलाई व्याख्या गर्ने अपेक्षाहरूलाई सङ्कलन गर्ने तिनीहरूलाई व्याख्या गर्ने र तिनीहरूलाई समाधान गर्नका लागि कार्य सम्पादन गर्ने त्यो महत्त्वपूर्ण संयन्त्र नै के हो त शासन हो त्यसरी बुझ्नु पऱ्यो अर्को आजको सन्दर्भमा के भनिन्छ त भन्दा सरकारले गर्ने काम मात्रै शासन होइन सरकारले मात्रै शासन सञ्चालन गर्दैन सरकार र सरकारका साझेदारहरूको कार्यात्मक सम्बन्ध नै शासन हो भनिन्छ आज सम्बन्ध कस्तो त भन्दा तिनीहरू बिचको एकअर्कामा अर्कामा समन्वयात्मक कार्य सम्पादन गर्नलाई कार्यात्मक सम्बन्ध नै शासन हो त्यसमा सरकारका साझेदार भनेर निजी क्षेत्रलाई बुझ्नुपर्छ गैर सरकारी संस्थाहरूलाई बुझ्नुपर्छ मिडियालाई सिभिल सोसाइटीहरूलाई बुझ्नुपर्छ इन्टरनेसनल कम्युनिटी डेभलपमेन्ट पार्टनरहरूलाई समेत बुझ्नुपर्छ भनेपछि यो सा त्यो साझेदारिता त्यो कार्यात्मक सम्बन्ध भनेको शासन हो भनेर बुझ्नु पऱ्यो थोरै यसलाई रिभिजन गर्यो अब हामी शासन प्रणालीमा आउँछौँ त्यसको शासन प्रणालीको परिचयमा हेरौँ राज्य शक्तिको वैधानिक प्रयोग गरी राज्य सञ्चालन गर्ने क्रममा सरकारका अङ्गहरूबिचको अधिकारको बाँडफाँड एउटा राज्य शक्तिको वैधानिक प्रयोग गर्ने मैले भने सार्वजनिक सत्ता र राजकीय सत्ताको प्रयोग गर्ने संयन्त्र माध्यम भनेको शासन हो राज्य शक्तिको वैधानिक प्रयोग गरी राज्य सञ्चालन गर्नुपर्दछ होइन त्यसका लागि त्यो गर्ने क्रममा सरकारका अङ्गहरूबीचको अधिकारको बाँडफाँड कुन अधिकार कसले प्रयोग गर्ने कुन जिम्मेवारी कसले लिने तिनीहरू बिचको सम्बन्ध कस्तो हुने अधिकारको बाँडफाँड तथा अन्तर सम्बन्ध स्थापित गर्ने तरिका वा वा प्रक्रिया लाई शासन प्रणाली भनिन्छ शासन भनेको त्यो शक्ति रहेछ त्यो अधिकार रहेछ भनेपछि त्यसलाई कसरी प्रयोग गर्ने त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने विधि जुन तोकिएको हुन्छ जुन स्थापित मान्यता हुन्छ जुन स्थापित प्रक्रिया हुन्छ त्यो चाहिँ के रहेछ त शासन प्रणाली रहेछ प्रणाली भनेपछि अलिकति विधि अलिकति पद्धति अलिकति प्रक्रियालाई बुझ्नुपर्ने हुन्छ र शासन प्रणालीले राज्यका विविध मामिलाहरू व्यवस्थापन गर्नको निमित्त राज्य शक्तिको विभाजन र प्रयोग गर्ने पद्धतिलाई जनाउँछ राज्य शक्तिको विभाजन गर्ने प्रयोग गर्ने तिनीहरू बिचको अन्तर सम्बन्ध स्थापित गर्ने चेक एन्ड ब्यालेन्स स्थापित गर्ने शक्ति पृथकीकरण र चेक एन्ड ब्यालेन्स भन्ने कुराहरू पनि सुन्नु भएको छ अहिले त झन् तिनवटा अङ्गहरू बिचमा मात्रै शक्ति पृथकीकरण चेक एन्ड ब्यालेन्स होइन कि तिनवटा तहहरू बिचमा पनि छ सङ्घमा प्रदेशमा र स्थानीय तहमा किनकि आज सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग नेपालको सन्दर्भमा अथवा सङ्घीय शासन प्रणालीमा तिनवटा तहबाट हुन्छ प्रयोग देशको शान्ति सुरक्षा विकास व्यवस्थापन न्याय सुशासन प्रभावकारी हुन सकेमा मात्रै लोकतान्त्रिक शासन पद्धति स्थापित हुनसक्छ भन्ने हामीले बुझिआएको हो नेपालमा हालसम्म मूलत तिन प्रकारका शासन पद्धतिहरू अवलम्बन भएका छन् अहिलेसम्म हामीले हेर्ने हो भने अलिकति एकात्मक शासन प्रणाली हामीले अवलम्बन गऱ्यौँ सङ्घीय शासन प्रणाली अवलम्बन गऱ्यौँ अब तपाईँले सरकारका स्वरूपको माध्यमबाट हेर्नुहुन्छ भने अथवा चाहिँ शासन प्रणालीलाई व्याख्या गर्ने सन्दर्भमा हेर्नुहुन्छ भने संसदीय शासन प्रणाली भनेर हामीले एउटा अध्यक्षात्मक शासन प्रणाली हुन्छ अर्को शासन जस शासन प्रणाली हुन्छ अलिकति एकात्मक खालको हुनसक्छ अलिकति सङ्घात्मक खालको हुनसक्छ हाम्रोमा चाहिँ पहिला एकात्मक खालको थियो अहिले सङ्घीय प्रणालीमा गयौँ पहिलादेखि नै अहिलेसम्म पनि संसदीय प्रणालीमा हामीले हाम्रो शासनलाई अभ्यास गरिरहेका छौँ अब अलिकति एकात्मक शासन प्रणाली भनेको के हो त थोरै चर्चा गरौँ मैले अगाडि पनि अलिकति राजनीतिक संरचनामा शासनको राजनीतिक संरचना भनेर अलिकति शासनको स्वरूपको कुरा मैले गरिसकेको छु तथापि यसमा अलिकति दोहोऱ्याउँछु एकात्मक शासन प्रणाली भनेको के हो त भन्दा राज्य सञ्चालनको बागडोर जे बागडोर छ जुन शक्ति र अधिकार छ एउटै इकाइमा वा केन्द्रमा मात्रै सीमित रहने र मुलुकभरि एकमात्र व्यवस्थापिका एकमात्र कार्यपालिका वा सरकार का, र न्यायपालिका एउटा मात्रै रहने र रा सम्पूर्ण भूभागमा समान रूपले लागू हुने गरी कानुन बनाउने नियम बनाउने त्यसलाई कार्यान्वयन गर्ने त्यस्तो शासन सञ्चालन गर्ने पद्धति के हो त भन्दा एकात्मक शासन प्रणाली हो राज्य सञ्चालनको बागडोर एक ठाउँ मात्र राख्ने शक्ति र रा अधिकार एकै ठाउँ मात्र राख्ने र देशभरि एक मासले रा देश समान रूपले शासन सञ्चालन हुन्छ भने त्यस्तो एकात्मक शासन पद्धति हो तपाईँले बुझिसक्नु भएको छ हाम्रो संनुभन्दा अगाडि त्यस्तै शासन पद्धति अभ्यासमा थियो एकात्मक शासन प्रणाली एकात्मक शासन प्रणालीमा पनि के हुन्छ त भन्दा विकेन्द्रीकरण निक्षेपण मार्फत केन्द्रमा रहेको शक्ति र स्रोतहरू जे छ एक ठाउँमा रहेको त्यसलाई स्थानीय स्तरसम्म हस्तान्तरण गरिन्छ हाम्रोमा पनि पहिला थियो क्षेत्रीय कार्यालयहरू विभागहरू क्षेत्रीय कार्यालयहरू त्यस पछाडि निर्देशनालयहरूका कुराहरू थिए जिल्ला स्थित कार्यालयहरू थिए स्थानीय तहसम्म ओडासम्म पनि संरचना त थियो तर अधिकार अन्तिम अधिकार कहाँ थियो त चारवटा सत्ता र राजकीय सत्ताको प्रयोग कहाँबाट मात्रै हुन्थ्यो त भन्दा सङ्घीय तहबाट एउटा तहबाट एकात्मक रूपमा मात्रै हुन्थ्यो त्यसरी बुझ्नु पऱ्यो विश्वमा तपाईँले हेर्नुहुन्छ भने करिब नब्बे प्रतिशतभन्दा बढी मुलुकमा राज्य सञ्चालनमा एकात्मक ढाँचा नै छ किनकि तपाईँलाई थाहा छ जम्मा अट्ठाइस उन्तिसवटा देशमा मात्रै सङ्घीय प्रणाली मा शासन सञ्चालन भइरहेको छ त्यसमा नेपाल पनि पर्छ तर करिब नब्बे प्रतिशत जति देशहरूमा एकात्मक शासन प्रणालीकै ढाँचा अभ्यास हुँदै आएको छ नेपालले वर्तमान संविधान जारी गर्नु अघिसम्म पनि स्थापित रूपमा सङ्घीयता लागू भएको थिएन एकात्मक शासन प्रणाली अवलम्बन गरिआएको थियो तपाईँ थाहा छ अब अलिकति सङ्घीय शासन प्रणाली अस्ति पनि हामीले पढिसकेका छौँ शासनको स्वरूपमा अलिकति हेरौँ नेपालको शासन पद्धति पढ्नुभन्दा अगाडि यो बुझ्नु पऱ्यो यही हो अहिले हामीले अवलम्बन गरेको पनि यही हो सङ्घीय शासन प्रणाली सार्वभौम सत्ता र राजकीय सत्ता कम्तीमा दुई तहका कार्यात्मक स्वायत्तता भएका सरकारहरूबीच बाँडफाँड गरी अभ्यास गर्ने पद्धति संहिता हो मैले भन्ने गरिरहेको छु सङ्घीयता तपाईँले सिम्पली सम्झिन सक्नुहुन्छ सार्वभौम सत्ता र राजकीय सत्ता दुई वा दुईभन्दा बढी तहका सरकारहरूबाट प्रयोग हुन्छ भने दुई वा दुईभन्दा बढी तहबाट प्रयोग हुन्छ भने त्यसलाई के भनिन्छ त त्यो पद्धतिलाई त्यो प्रणालीलाई संहिता भनिन्छ हाम्रोमा आज सात सय एकसठी ठाउँबाट चारभम सत्ताको र राजकीय सत्ताको प्रयोग हुन्छ तर ती सात सय एकसठीवटा सरकारहरूलाई तिनवटा तहमा बाँडिन्छ एउटा नेपाल सरकार सङ्घमा भयो प्रदेश सरकारहरू सातवटा छन् सातवटा प्रदेशमा भयो स्थानीय सरकारहरू सात सय त्रिपन्नवटा छन् सबै गएर सात सय एकसट्ठीवटा सरकार सात सय एकसठी ठाउँबाट राजकीय सत् शक्तिको प्रयोग चारभन सत्ताको प्रयोग भइरहेको छ भने त्यसलाई भनिन्छ संहितामा केन्द्रमा रहेको शक्ति अधिकार र स्रोतलाई संविधानद्वारा नै त्यहाँ कसैले बाँडफाँड गर्ने ऐन बनाएर दिने निक्षेपण गर्ने हस्तान्तरण गर्ने त्यो विकेन्द्रीकरण गर्ने भन्ने होइन केन्द्रमा रहेको सार्वसत्ता र राजकीय सत्ता त्यहाँ रहेको शक्ति अधिकार स्रोत सम्पूर्ण चिजलाई के गर्ने त भन्दा संविधानद्वारा नै सङ्घ प्रदेश प्रान्त अथवा स्थानीय कतिवटा तहमा बाँड्ने हो त्यो तहबिच बाँडफाँड गर्ने गरिन्छ तसर्थ संहितामा के हुन्छ त एउटा सेल्फ रुल हुन्छ अर्को सेयर्ड रुल हुन्छ सेल्फ रुल र सेयर्ड रुलको पर्फेक्ट ब्लेन्डिङ भनेकै के हो त सम्मिश्रण भनेकै के हो त सङ्घीयता हो तपाईँलाई थाहा था छ था? राज्य शक्तिको प्रयोग गर्ने सन्दर्भमा नेपालको सन्दर्भमा संविधानको अनुसूची पाँच हेर्नुभयो भने त्यो सङ्घको एकल अधिकार हो द्याट इज सेल्फ रुल फर दि फेडरल लेभल सेन्ट्रल लेभल सङ्घ सरकारको एकल अधिकार हो त्यो अनुसूची छमा हेर्नुभयो प्रदेश सरकारको एकल अधिकार त्यो सेल्फ रुल हो प्रदेशको अनुसूची सातमा हेर्नुभयो प्रदेश र सङ्घको सेयर्ड राइट छ त्यहाँ कङ्ग्रुन राइट छ त्यहाँ भनेको के हो त भन्दा त्यो सेयर्ड रुल हो सेयर्ड गभर्नेन्स हो त्यहाँ सङ्घले मात्रै पनि गर्न पाउँदैन प्रदेशले मात्रै पनि गर्न पाउँदैन भनेको त त्यस्तै अनुसूची नौमा हेर्नुभयो संविधानको भने तिनवटा तहको साझा अधिकार छ अनुसूची आठमा हेर्नुभयो भने स्थानीय तहको एकल अधिकार छ तसर्थ यो संज्ञता भनेको के हो भनेर अर्को ढङ्गले बुझ्नुहुन्छ त भन्दा सेल्फ रुल र सेयर्ड रुलको सेयर्ड रुल र सेल्फ रुलको पर्फेक्ट ब्लेन्डिङ भनेकै फेडरल सिस्टम हो नेपालको वर्तमान संविधान जारी भएपछि राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश र स्थानीय तहले गर्ने गरी धारा छप्पन्नमा राज्य शक्तिको पुनर्संरचना गरिएको छ र धारा सन्ताउन्नले राज्य शक्तिको बाँडफाँड गरेको छ त्यसरी सङ्घीय प्रणाली लागू भएको छ अब अलिकति हेरौँ हाल विश्वमा सङ्घीयता अङ्गालीका मुलुकहरू के के छन् त भनेर यो सबै पढ्नु जरुरी त छैन पनि एक्जाम्पलको रूपमा तपाईँले लिन सक्नुहुन्छ अर्जेन्टिना अस्ट्रिया अस्ट्रेलिया इथियोपिया इराक कोमरस लगायत सुडानदेखि लिएर संयुक्त अरब इमिरेटदेखि लिएर संयुक्त राज्य अमेरिका स्विजरल्यान्ड यी सबै देशहरूमा सङ्घीय प्रणाली लागु छ अब अलिकति संसदीय शासन प्रणालीको पनि कुरा गरौँ संसदीय सर्वोच्चता कायम हुने र कार्यपालिकाको गठनमा व्यवस्थापिका प्रधान रहने त्यस्तो शासन प्रणाली छ भने त्यसलाई संसदीय शासन प्रणाली भनिन्छ भनेर सिम्पली तपाईँले डिफिनेसन सम्झिन सक्नुहुन्छ संसदीय सर्वोच्चता कायम हुने भन्छ संसद अलि माथि रहने संसदले सबैलाई गभर्न गर्ने कार्यपालिकाको गठनमा व्यवस्थापिका भनेको संसद सर्वै सर्वा नै हुन्छ प्रधान रहन्छ त्यस्तो शासन प्रणालीलाई संसदीय शासन प्रणाली भनिन्छ प्रधानमन्त्रीको चयन गर्ने विश्वासको मत अविश्वासको प्रस्ताव सम्पूर्ण कुराहरू व्यवस्थापिकाले ती मार्फत व्यवस्थापिकाले के गर्छ त भन्दा कार्यपालिकालाई नियन्त्रण गर्छ प्रधानमन्त्रीको चयन नै त्यहीँबाट हुन्छ त्यस पछाडि कार्यपालिकाको गठन प्रधानमन्त्रीले संसदमा सदस्य भएका सांसदहरूलाई मन्त्री नियुक्त गरेर का कार्यपालिकाको गठन हुन्छ भनेपछि संसदले जन्म दिन्छ सरकारलाई कार्यपालिकालाई व्यवस्थापिकाले जन्म दिन्छ भन्नु पऱ्यो यस पद्धतिमा मुलुकको कार्यकारी अधिकार सरकार प्रमुखमा रहन्छ राष्ट्र प्रमुख आलङ्कारिक मात्रै हुन्छ जस्तै हाम्रो हेर्न सक्नुभयो बहुदलीय व्यवस्था र संसदीय प्रणाली भएको मुलुकमा एक पार्टीको बहुमत नआएमा राजनीतिक अस्थिरता बढ्छ नीति कानुन निर्माण लगायतमा विधायकी कामहरूमा भन्दा पनि के हुन्छ त भन्दा मन्त्री प्रधानमन्त्रीहरू बन्न सांसदहरू बढी उत्सुक हुने एकदम अलिकति अस्वस्थ प्रतिस्पर्धा गर्ने गठबन्धन अस्वस्थ गर्ने एकता स्वार्थ पुरा भएन भने अर्कोतिर लाग्ने त्यस्तो खालको गठबन्धनका ले राजनीतिक अस्थिरता निम्त्याउने सरकारहरू ढल्ने गिर्ने त्यस पछाडि उठ्ने अर्को बन्ने फेरि नीतिगत निरन्तरता पोलिसी स्ट्याबिलिटी पनि नहुने पोलिटिकल स्ट्याबिलिटी पनि नहुने त्यस्तो अवस्था आउँछ संसदीय व्यवस्थाको अलिकति कमजोर पक्षहरूमा तपाईँ हामीले नेपालमा पनि हेरिराखेकै छौँ अब अलिकति संसदीय व्यवस्थाको थोरै विशेषता हेर्ने हो भने किनकि हाम्रोमा अभ्यास भएको सुरुदेखि अभ्यास भएको र अहिलेसम्म पनि अभ्यासमा रहेको संसदीय शासन प्रणाली हो संसदमा बहुमत प्राप्त गर्ने संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ र निजकै अध्यक्षता मन्त्री परिषद गठन हुन्छ यो महत्त्वपूर्ण विशेषता हो तपाईँहरूलाई थाहा नि चाहिँ नेपालमा पनि त्यही अभ्यास छ कार्यकारी अधिकार सरकार प्रमुखमा रहन्छ र राष्ट्र प्रमुख चाहिँ के हुन्छ त भन्दा आलङ्कारिक रूपमा मात्रै रहन्छ आलङ्कारिक रूपमा भनेको त्यो साङ्केतिक रूपमा मात्रै त्यो चाहिँ अलिकति सेरेमोनियल जस्तो मात्रै उसँग कार्यकारी अधिकार हुँदैन हाम्रोमा पनि राष्ट्रपतिमा कार्यकारी अधिकार छैन कार्यपालिकाले गरेको काम उहाँले प्रमाणीकरण गर्ने भूमिका निर्वाह गर्नुहुन्छ राष्ट्र प्रमुख अलिकति प्रतीकात्मक राष्ट्रिय एकताको प्रतीकको रूपमा रहन्छ अभिभावक हुन्छ राष्ट्रको संविधानको संरक्षक हुन्छ त्यस्तो हुन्छ प्रधानमन्त्री एवं मन्त्रीहरू सार्वभौम संसदप्रति उत्तरदायी हुन्छन् किन उत्तरदायी हुन्छन् त भन्दा संसद भनेको मन्त्रीको प्रधानमन्त्रीको जन्मदाता हो संसद भनेको उहाँहरूको अभिभावक पनि हो जहाँबाट नियुक्त भएको छ त्यहाँ त प्रत्यक्ष रूपमा जिम्मेवार हुनु पऱ्यो उत्तरदायी हुनु पऱ्यो सरकारले संसदको विश्वास प्राप्त गर्नु पनि अनिवार्य हुन्छ हर समय संसदको विश्वास प्राप्त छ भन्ने कुरा सुनिश्चित गरिरहनुपर्छ सरकारले छैन भन्ने लाग्यो भने अविश्वास प्रस्ताव दर्ता भयो भने फेरि विश्वासको मत लिनुपर्ने लिन नसकेमा सरकारबाट हट्नुपर्ने त्यो अवस्था रहन्छ त्यो संसदीय व्यवस्थाको अभ्यास हो त्यो महत्त्वपूर्ण विशेषता हो हाम्रोमा पनि देखिराखेकै छ अर्को संसदमा प्रतिपक्षको प्रभावकारी भूमिका हुन्छ प्रतिपक्षको भूमिका संसदमा प्रभावकारी हुन्छ प्रतिपक्षले उठाएको प्रश्नको सरकारले जवाफ दिनैपर्छ प्रतिपक्षले ध्यान आकर्षण गरायो भने सभामुखले सरकारलाई रुलिङ गर्ने त्यहाँबाट चाहिँ जवाफ दिन लाउने सम्बोधन गर्न लाउने त्यस पछाडि विभिन्न संसदीय समितिहरूको सभापति महत्त्वपूर्ण संसदीय समिति जस्तै सार्वजनिक लेखा समिति होला अरू समितिहरूका सभापति पनि विपक्षी दलको नेता त्यसको सभापति हुनै पर्ने खालका चेक एन्ड ब्यालेन्सका महत्त्वपूर्ण प्रावधान उनीहरू हुन्छन् त्यो संसदीय व्यवस्था हुन्छ अर्को सरकार प्रमुख निरङ्कुश हुने खतरा नहुने किन खतरा हुँदैन त भन्दा संसदले कन्ट्रोल गर्छ संसदले निरङ्कुश हुन लाग्यो भने निर्देशन दिन्छ खबरदारी गर्छ त्यहाँबाट रुलिङ गर्छ भएन भने हटाउँछ अर्कोलाई नियुक्त गर्छ भनेपछि निरङ्कुश हुने सम्भावना रहँदैन यी विशेषताहरू संसदीय शासन प्रणालीका विशेषता हुन् अब हामीले त्यति हेरिसकेपछि अलिकति नेपालको शासन प्रणालीका विशेषता भनौँ नेपालको शासन प्रणाली पनि संसदीय शासन प्रणाली हो तर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली पनि अपनाएका छौँ भनेको सङ्घीयता पनि छ त्यस पछाडि संसदीय व्यवस्थामा पनि छौँ भनेपछि टोटालिटीमा हेर्ने हो भने नेपालको शासन प्रणालीका विशेषताहरू भनेर केलाई बुझ्न सकिन्छ त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य शक्तिको प्रयोग तिन तहबाट हुने व्यवस्था छ गणतन्त्र हो तर सङ्घीय लोकतान्त्रिक भनेको सङ्घात्मक सिस्टमको छ तिन तहबाट राज्य शक्तिको प्रयोग हुन्छ त्यो हाम्रो शासनको महत्त्वपूर्ण विशेषता हो अर्को बहुलवादमा आधारित गणतन्त्र छ अलिकति विविधतामा आधारित अलिकति बहुदलीय व्यवस्थामा आधारित भनेको हाम्रो गणतन्त्र छ तर गणतन्त्र पनि विभिन्न प्रकारका विविधतायुक्त शासन प्रणाली भनेको त्यसमा प्रतिनिधित्वको हिसाबले पनि होस् त्यसमा दलहरूको प्रतिस्पर्धाको हिसाबले पनि होस् त्यो सबै हिसाबले बहुल भादमा आधारित गणतन्त्र छ अर्को सुधारिएको संसदीय प्रणाली भन्छ अलिकति हाइब्रिड मोडल भनेर पनि बुझ्छौँ हामीले सुधारिएको संसदीय प्रणाली भनेको हाम्रो शासन प्रणालीको महत्त्वपूर्ण विशेषता हो किन हो त भन्दा हामी मूलत संसदीय शासन प्रणाली अपनाइरहेका छौँ तर पूर्ण त संसदीय शासन प्रणालीमा जे हुन्थ्यो त्यसले जस्ता त्यस्तै गरेका छैनौँ हामीले आफ्नो मोडल आफ्नो माटो सुहाउँदो आफ्नो परिस्थिति सुहाउँदो कन्टेक्ट चुवल बेसमा त्यसलाई मोडिफाइड गरेर त्यसलाई अलिकति कस्टमाइज गरेर गरेका छौँ मैले पहिला पनि भन्ने गरेको छु अलिकति अविश्वासको प्रस्ताव दुई वर्षसम्म ल्याउन नपाउने एक वर्ष अविश्वासको प्रस्ताव फेल भयो भने अर्को एक वर्ष ल्याउन नपाउने प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने खालका यस्ता खालका युनिक खालका प्रोभिजनहरू राखेर हामीले संसदीय प्रणालीलाई अलिकति हाइब्रिड मोडलमा लगाएका छौँ भनेको सुधारिएको संसदीय प्रणाली भनेर व्याख्या गरेका छौँ त्यो हाम्रो शासन प्रणालीको महत्त्वपूर्ण विशेषता हो अर्को सरकारका तीन अङ्ग र अन्तर सम्बन्ध शक्ति पृथकरण सन्तुलन र नियन्त्रण हाम्रोमा छ तिनवटा अङ्गमा पनि बाँडफाँड छ त्यति मात्रै छैन अहिले त तिनवटा तहमा पनि बाँडफाँड छ भनेपछि चेक एन्ड ब्यालेन्स त त्यहाँबाट पनि हुन्छ स्थानीय तहले ता आफ्नो कानुन आफै बनाउँछ आफ्नो अधिकार आफै प्रयोग गर्छ आफ्नो स्रोत आफै उठाउँछ आफै प्रयोग गर्छ उसलाई स्वतन्त्रता छ प्रदेशलाई पनि स्वतन्त्रता छ सङ्घलाई पनि आफ्नो ठाउँमा छ भनेपछि चेक एन्ड ब्यालेन्स तिन तहमा पनि छ तिनवटा अङ्गमा पनि छ त्यस्तो खालको अन्तर सम्बन्ध छ शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रणको व्यवस्थाहरू छन् अर्को संवैधानिक निकायहरूको व्यवस्था छ एक्सटेन्डेड फर्म अफ कन्स्टिट्युसनल बढी भनिन्छ किन भनेको त भन्दा पहिला छवटा मात्रै संवैधानिक अङ्गहरू थिए निकायहरू थिए अहिले तेह्रवटा छन् अन्य आयोगहरू भनेर विभिन्न आयोगहरू राखिएका छन् अहिले प्राकृतिक स्रोत तथा वित्त आयोग जस्ता आयोगहरू त्यसरी पनि राखिएका छन् भनेपछि विभिन्न संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ तिनीहरू स्वतन्त्र ढङ्गले अटोनोमस ढङ्गले सरकारलाई चेक एन्ड ब्यालेन्समा पनि राख्ने शासन प्रणालीलाई थप मजबुत बनाउने थप समृद्ध बनाउने काम पनि गरिरहेका छन् त्यो अर्को विशेषता हो अर्को सरकारी सहकारी तथा निजी क्षेत्रको सहकारीमा शासन सञ्चालन गर्ने भनेर राज्यको नीतिमै तपाईँले हेर्नुभयो भने संविधानको धारा एकाउन्नका राज्यको नीतिहरूमा हेर्नुभयो भने के छ त भन्दा हाम्रो अर्थनीति हाम्रो अर्थतन्त्र पनि तिन खम्बे हुन्छ सरकारी सहकारी र निजी क्षेत्र तिनवटा खम्बाको आधारमा तिन खम्बे अर्थनीति हामीले अवलम्बन गरेका छौँ भनेपछि के भन्छ त भन्दा हाम्रो शासन प्रणाली अब सरकारले के गर्छ त्यो मात्रै शासन होइन सरकारले गर्ने कुरा मात्रै होइन हाम्रो शासन प्रणाली दा साझेदारितामा आधारित छ यो अर्को विशेषता हो अर्को स्थानीय स्वायत्ततामा जोडिदिएको छ स्थानीय तहमा पर्याप्त अधिकार दिएको छ त्यहाँ त अझै भनौँ भने अमेरिकन राष्ट्रपति प्रणालीभन्दा अध्यक्षात्मक प्रणालीभन्दा पनि शक्तिशाली सरकार बनेको छ स्थानीय तहमा बन्ने गर्दछ किनकि त्यहाँ त अविश्वासको प्रस्ताव ल्याउने अथवा महाभियोग लाउने कुनै प्रस्ताव कुनै प्रोभिजन नै छैन त्यहाँ चाहिँ गम्भीर अपराधमा संलग्न भएमा कारबाही भएमा मात्रै हट्नुपर्छ नत्र चुनिएको जनप्रतिनिधिले पाँच वर्ष काम गर्छ भनेपछि स्थानीय स्वायत्तता धेरै दिएको त्यस्तो खालको शासन प्रणाली हाम्रोमा छ अर्को मिश्रित निर्वाचन प्रणाली त्यो महत्त्वपूर्ण विशेषता हो हाम्रो शासन प्रणालीको प्रत्यक्ष पनि छ समानुपातिक पनि छ अझै एकल सङ्क्रमणीय पनि छ भनेको विविध प्रकारको शासन प्रणाली जहाँ जहाँ अभ्यास भएका छन् संसारका देशहरूमा हामीले मिक्स गरेर अलिकति मिश्रित निर्वाचन प्रणाली त्यसमा प्रत्यक्षका पनि समानुपातिकका पनि अलिकति बेफाइदाहरूलाई मिनिमाइज गर्नका लागि त्यस्तो मिश्रित प्रणाली पनि अपनाएका छौँ त्यो हाम्रो शासनको महत्त्वपूर्ण विशेषता हो अर्को समावेशिता समानुपातिक प्रतिनिधित्व हाम्रो हरेक ऐनमा हरेक नियममा राजनीतिक दलभित्र पनि संसदमा पनि सरकारमा पनि समावेशिता खोज्ने समानुपातिक प्रतिनिधित्व खोज्ने सबै क्षेत्र वर्ग लिङ्ग धर्म सबैको प्रतिनिधित्व खोजिने खालको हाम्रा प्रावधानहरू छन् त्यो शासन प्रणालीको अर्को विशेषता हो अर्को धर्ममा निरपेक्षता तथा धार्मिक स्वतन्त्रताको कुरा छ तपाईँले जुन धर्म अपनाउन मन लाग्यो धर्म परिवर्तन गर्न मन लाग्यो स्वतन्त्र रूपले गर्न पाउनुहुन्छ धर्मनिरपेक्षता छ राज्यले कुनै पनि धर्मलाई सापेक्षमा राख्ने कुनै पनि धर्मलाई नजिक राख्ने कुनै पनि धर्मलाई एउटा फेभरको व्यवहार गर्ने अर्कोलाई नगर्ने भन्ने हुँदैन तसर्थ धर्मनिरपेक्षता भएको धार्मिक स्वतन्त्रता भएको यस्तो खालको हाम्रो पद्धति छ त्यो अर्को महत्त्वपूर्ण विशेषता हो यी विशेषताहरू हाम्रो शासन प्रणालीका विशेषता महत्त्वपूर्ण विशेषताहरू हुन् अब अलिकति नेपालको शासन प्रणालीका कमजोरीहरू के छन् त अलिकति हेरौँ हाम्रो शासन प्रणालीले किन राम्ररी काम गर्न सकिरहेको छैन त्यो हेर्न सकिन्छ जस्तै एउटा कमजोरी हेर्ने हो भने पार्लियामेन्ट हङ हुनु सत्ता केन्द्रित राजनीति हाबी हुनु भन्ने चाहिँ हाम्रो संसदीय प्रणाली छ संसदीय प्रणालीमै अलिकति कमजोरी के भइरहेको छ त भन्दा तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो संसदले धेरै लामो समयदेखि काम गर्न सकेका छैन संसदमा एउटा दलले आवाज उठाउने अर्कोबाट सम्बोधन नहुने सभामुखले निष्पक्ष भूमिका निर्वाह भएन भन्ने गुनासाहरू आउने भनेको के हो त भन्दा पार्लियामेन्ट ले काम गर्न सकेका छैन पार्लियामेन्ट हङ भइरहेको छ पार्लियामेन्टले कार्य सम्पादन गर्न सकेन सत्ता केन्द्रित राजनीति मात्रै हाबी छ कसको सत्ता कसलाई हटाउने कसलाई ल्याउने त्यस्तोमा मात्रै छ शासन प्रणालीले के दिनुपर्थ्यो त्यो दिनु सकेको छैन अर्को आधारभूत मानव अधिकार तथा एवं मौलिक अधिकारहरूको ग्यारेन्टी पनि भएको अवस्था छैन संविधान त छ कानुन त छ तर व्यवहारमा देखिएको छैन अलिकति सङ्क्रमणकालीन अवस्थाका सङ्क्रमणकालीन न्यायहरूलाई पनि निष्कर्षमा पुर्याउन सकिएको छैन मौलिक अधिकारहरू कार्यान्वयन गर्नका लागि कानुन बनाएर तोक्नुपर्ने तोकिए तो बमोजिम कार्यान्वयन हुने भन्ने खालको व्यवस्था संविधानमा राखिएका छन् त्यो पनि संविधानमा भएको कमजोरी हो त्यसले शासन प्रणालीमा थप अन्यलता थपेको छ र कानुनहरू बनाएर मौलिक अधिकार तपाईँले हेर्नुभयो भने वातावरणको अधिकार होला रोजगारीको अधिकार होला यी कुराहरू चाहिँ पुरा हुन सक्ने खालका छैनन् पुरा भएका छैनन् त्यो समस्या हो स्रोत साधन र अधिकारको विवादनमा ध्यान दिन नसक्नु एकदम महत्त्वपूर्ण अर्को कमजोरी हो फन्ड फङ्सन एन्ड फङ्सन आएर देखिन तादम्यता नखोजिनु देखिएको छैन त्यसमा तादम्यता खोजिएको छैन त्यो बिचमा कोही छैन फन्ड कललाई कति दिने फङ्सनको आधारमा दिनुपर्ने हो तर सङ्घमा थोरै फङ्सन छन् सङ्घमै फन्ड बढिराख्ने अभ्यास छ यो के हो त भन्दा स्रोत साधन र अधिकारको विभाजनमा पर्याप्त ध्यान दिएको छैन त्यसले गर्दा फन्ड फङ्सन र फङ्सनारिज भन्दा त्यो थ्री एफको कन्सेप्ट तिनवटा तहमा बाँडबाँड गर्नुपर्ने त्यसमा तादम्यता खोजिएको छैन उपचित उत्पीडित पछाडि परेका समुदायका हित र कल्याणका लागि सञ्चालन गरिएका कार्यक्रमहरूबाट वास्तविक समुदाय लाभान्वित हुन सकेका छैनन् ले हेर्न सक्नुहुन्छ समावेशीकरणका प्रावधानहरूबाट पनि अलिकति लाइट क्याप्चरिङ हुने कुराहरू अलिकति जसलाई टार्गेट गरिएको छ टार्गेट पिपुलमा त्यसको अभ्यास नपुगेको त्यसले लाभ लिन नसकेको अवस्थाहरू छ सशक्तिकरण छैन समावेशिता मात्रै छ तसर्थ यी कुराहरू पनि हाम्रो शासन प्रणालीमा देखिएका कमजोरीहरू हुन् निर्वाचनलाई लोकतन्त्र संस्थागत गर्ने माध्यमको रूपमा लिने भन्दा पनि अलिकति सत्तामा पुग्ने घुड्किलोको रूपमा अलिकति सत्तामा पुग्ने एउटा ल्याटरको रूपमा लिने सत्तामा पुगेपछि त्यो निर्वाचन जुन ढङ्गले भएको हो स्वतन्त्र हुनुपर्थ्यो होला पारदर्शी हुनुपर्थ्यो होला त्यसमा कसैको चासो भन्दा पनि यो पार्टीले जित्छ कि जित्दैन भन्ने ढङ्गले हाम्रो शासनमा त्यसरी निर्वाचनलाई भड्किलो बनाउने निर्वाचन प्रणाली चुस्त पारदर्शी नबनाउने भड्किलो खर्चिलो बनाउने त्यस्ता अभ्यासहरू भएका छन् यी हामीले हेरेका शासन प्रणालीका महत्त्वपूर्ण कमजोरी हुन् हाम्रो शासन प्रणालीको अलिकति समस्याहरूको कुरा गर्दैछौँ त्यसमा समस्या कमजोरी अथवा चुनौतीहरू भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यसमा नेक्स्ट के हुन्छ त अर्को भन्दा राजनीतिक संस्कारको पर्याप्त विकास हुन नसक्दा राजनीतिक संस्कार भन्ने छ त्यो महत्त्वपूर्ण कुरा हो पर्याप्त विकास हुन नसक्दा राजनीतिक दल राष्ट्रिय हितभन्दा पनि दलीय स्वार्थ दलीय हित व्यक्तिगत हितमा लाग्ने दलभित्रको इन्टरनल डेमो डेमोक्रेसी विक हुने आइडियोलोजी बेस भन्दा पनि स्वार्थ प्रेरित गठबन्धनहरू बन्ने स्वार्थ प्रेरित पार्टीमा प्रवेश गर्ने छोड्ने ती खालका गतिविधिहरू भएको कारणले पनि अलिकति पोलिटिकल कल्चर बनिन नसकेको अवस्थामा हाम्रो शासन प्रणालीले त्यसका समस्याहरू भोग्नु परेको छ त्यस चुनौतीहरू खेप्नु परेको छ अर्को शक्ति पृथ्वीकरण सन्तुलन र नियन्त्रणका कुराहरू संविधानवाद न्यायिक सर्वोच्चताप्रतिको संवेदनशीलतामा पनि कमी हुनु देखिरहनु भएको छ न्यायिक सर्वोच्चता हुन सकेको छैन सर्वोच्च अदालतमै न्यायाधीशहरू बिचमा विभेद हुने विभाजन हुने त्यस पछाडि कुन कुन पार्टीगत रूपमा त्यहाँ पनि बाँड देखिने खालको अलिकति न्याय प्रणालीमा प्रत्यक्ष रूपमा राजनीति हाबी भएको देखिने त्यस्ता गतिविधिहरूले पनि अलिकति न्यायिक सर्वोच्चता कायम नहुने अलिकति सक्षम र स्वतन्त्र न्यायपालिका रहन नसक्ने त्यसले गर्दा हाम्रो समग्र शासन प्रणालीलाई नै चुनौती थपेको छ अर्को शासन पद्धतिलाई उत्पादन प्रणाली र आर्थिक समृद्धिसँग जोड्न नसक्नु अर्को महत्त्वपूर्ण एउटा चुनौती हो गम्भीर रूपमा त्यो समस्या हो व्यवस्था फेरिए पनि व्यवस्थापन उही रहनु सबभन्दा ठुलो समस्या हो व्यवस्था त फेरियो व्यवस्थापन फेरिएन भने त्यसमा समस्या हुन्छ त्यो व्यवस्थापनमा चाहिँ उही समस्या छ पात्रहरूमा उही समस्या छ शासन पद्धति हिजो एकात्मक हुँदा आज सङ्घात्मक हुँदा हिजो राजतन्त्र हुँदा आज गणतन्त्र हुँदा उत्पादन प्रणाली कसरी बढ्यो त हाम्रो व्यापार घाटा कति घट्यो त रोजगारी कति प्राप्त भयो त आर्थिक समृद्धि कति प्राप्त भयो त भनेको के हो त भन्दा शासन पद्धतिलाई हाम्रो उत्पादनमा हाम्रो समृद्धिसँग जोड्न नसक्नु त्यसको प्रत्यक्ष त्यसको भूमिका कन्ट्रिब्युसन देखिन नसक्नु ती कुराहरू पनि गम्भीर चुनौतीका कुरा हुन् अर्को पर्याप्त सामाजिक सुरक्षाको कुरा न्यायमा कमी सामाजिक न्याय सामाजिक सुरक्षाका कुराहरू पर्याप्तता दिन सकिएको छैन त्यसमा अलिकति कस्टमाइजेसन गर्न सकिएको छैन शासनको मूलभूत दायित्वमा गरिबी पहिचान र निवारण त्यो शासनको मूलभूत दायित्व भनेर बुझिएको छैन कुनै सरकारको काम मात्रै बुझिराखिएको छ त्यसमा पनि गरिबी निवारण गरिबी न्यूनीकरण जुन अपेक्षित दरमा हुनुपर्छ अपेक्षित समयमा हुनुपर्थ्यो त्यो भइरहेको छैन त्यसले पनि शासनलाई चुनौती थपेको छ अर्को पोस्ट कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने त्यसलाई संस्थागत म्यानेजमेन्टलाई संस्थागतीकरण गर्दै शान्ति सुरक्षा अमन चयनको व्यवस्था निरन्तर रूपमा कायम गरिरहन स नसक्नु अझै पनि अलिकति द्वन्द्वका हिजोका गृहयुद्धका गाहुहरू अहिले पनि चहर्याइरहनु अलिकति अहिले पनि समाधान हुनु बाँकी रहनु त्यो पनि शासन पद्धतिको हाम्रो शासन प्रणालीको कमजोरी हो समस्या हो अथवा चुनौती हो अर्को संविधानले तोकेका आधार र अधिकारहरूको बाँडफाँड बमोजिम सङ्घीय प्रणालीको सुदृढीकरण गर्न नसक्नु सङ्घीय प्रणाली आफ्नो ढङ्गले तोकिए बमोजिम कार्य सम्पादन गर्न नसक्नु त्यो अर्को चुनौती हो यस्ता समस्या चुनौतीहरू हाम्रो शासन पद्धतिका चुनौतीहरू हुन् त्यसरी लेख्न सकिन्छ अलिकति सुधारका उपायहरूमा पनि हेरौँ संविधानले प्रत्याभूत गरेका आधारभूत मौलिक अधिकार र मानव अधिकारको ग्यारेन्टी गर्ने र मौलिक हकहरू बिना शर्त उपलब्ध गराउने काम गर्नुपर्छ संविधानमा तोकिए बमोजिम भनेर लेख्ने र कानुन बनाउँदा पनि कतिपय कुरामा सहमति नहुने तोकिएका कुरा पनि कार्यान्वयन गर्न नसकिने दिन नसकिने कुरा लेखिने अथवा लेखिएका कुरा दिन नसक्ने त्यस्ता व्यवस्थाहरूले हाम्रो शासन प्रणालीप्रति जनताको अपनत्व अलिकति शासन प्रणाली प्रति नै वितृष्णा उत्पन्न हुने हो कि भन्ने छ त्यसलाई सुधार गरेर जानुपर्छ मौलिक अधिकारहरू प्रदान गर्नुपर्छ निशर्त उपलब्ध गराउनुपर्छ त्यो गर्नुपर्छ सुधारको उपायमा अर्को सत्ता राजनीति भन्दा पनि शासनको केन्द्रबिन्दु जनतालाई मान्ने र देशको हित दलीय हितभन्दा माथि व्यक्तिगत हितभन्दा माथि कायम हुनुपर्ने गरी एउटा राजनीतिक संस्कारको विकास गर्नुपर्ने एउटा रोल मोडल संस्कृतिको विकास गर्नुपर्ने लिडरसिप बाई एक्जाम्पल त्यसलाई अपनाउनु पर्ने लोकतन्त्रको संस्थागतीकरणमा जोड दिनुपर्छ त्यो अर्को उपाय हो स्रोत साधन र अधिकारको प्रभावकारी विभाजन र सन्तुलित रूपमा भौगोलिक र क्षेत्रगत का विकासमा टेवा पुर्याउने फन्ड फङ्सन र फङ्सनरीको तातम्यता मिलाउने तिन तह बिचमा र चेक एन्ड ब्यालेन्स प्रोपर बनाउने आ आफ्नो जिम्मेवारी उत्तरदायित्व निर्वाह गर्ने त्यो अर्को उपाय हो उपेक्षित उत्पीडित र पछाडि परेका राज्यको मूलधारमा आउन नसकेका समुदायको हित कल्याणको निमित्त समावेशीकरणको सिद्धान्तद्वारा न्यायको पनि ग्यारेन्टी गर्ने सामाजिक न्याय प्रदान गर्ने राज्यको मूल प्रवाहमा ल्याउने ती सबै उपेक्षित उत्प्रीत पछाडि परेका जात धर्म लिङ्ग लिङ्गवण हरेकका आधारमा विविधता छ तिनीहरू पछाडि परेका छन् त्यसलाई के गर्ने त भन्दा राज्यको मूल प्रवाहमा ल्याउने र राज्यप्रति उनीहरूको पनि अपनत्व सिर्जना गर्ने राज्यको साझेदारको रूपमा उनीहरूलाई स्थापित गराउने त्यस्ता कुराहरू गरियो भने हाम्रो शासन प्रणालीप्रति अपनत्व हुन्छ शासन प्रणालीको दिगोपना प्राप्त हुन्छ त्यसले गर्दा शासन प्रणाली समृद्ध भएर जान्छ अर्को नागरिक शिक्षाको माध्यमबाट असल राजनीतिक संस्कृतिको विकास गर्ने राजनीतिक दलहरूलाई खबरदारी गर्ने मताधिकारमा एउटा नागरिक चेतना नागरिक शिक्षाको भूमिका बढाउने ती कामहरूबाट पनि हाम्रो राजनीतिक प्रणाली हाम्रो शासन प्रणाली सुदृढ गर्न सकिन्छ अर्को शक्ति पृथावीकरण सन्तुलन र नियन्त्रणका कुरा सीमित तर प्रभावकारी सरकारको अवधारणालाई कार्यान्वयन गर्ने न्यायिक सर्वोच्चताप्रति सरकार जहिले पनि संवेदनशील रहने राजनीतिक दलहरू संवेदनशील रहने राजनीतिक दलहरूको त्यसमा प्रतिबद्धता प्राप्त हुने त्यस्ता कुरा गर्नुपर्छ अदालतको राजनीतिकरण गर्न बन्द गर्ने अदालतलाई सक्षम र स्वतन्त्र न्यायपालिका जुन परिकल्पना गरिएको छ सा। त्यसलाई साकार पार्ने काम अर्को उपाय हो देशको शासन प्रणालीलाई उत्पादन प्रणाली र आर्थिक समृद्धिसँग जोड्नुपर्छ के भयो त हिजो एकात्मक हुँदा के कमजोरी थियो किन देश समृद्ध हुन सकेन विकसित हुन सकेन आर्थिक समृद्धि किन आएन समानुपातिक बाँडफाँड किन हुन सकेन स्रोत साधनहरूको आज यो शासन प्रणालीले गर्नुपर्छ फरक देखिनुपर्छ मुलुक समृद्धिमा गयो भने मात्रै शासन प्रणालीको औचित्य शासन प्रणालीको त्यसको महत्त्व बल्ल झल्किन्छ रोजगारमूलक र उद्यमशील शिक्षा तथा संस्कृतिको विकास गर्ने यी कुराहरू गर्यो भने हाम्रो शासन प्रणालीमा भएका समस्याहरू समाधान हुन्छन् त्यसरी उल्लेख गर्नुपर्ने हुन्छ अब अलिकति फरक पनि हेरौँ सङ्घात्मक र एकात्मक शासन प्रणालीमा के भिन्नता छ त भनेर त्यो भिन्नताहरूलाई पनि हेर्न हेर्नुपर्ने हुन्छ किनकि हामीले बुझि त सक्यौँ सङ्घात्मक भनेको के हो एकात्मक भनेको के हो अलिकति हेरौँ एकात्मक शासन प्रणालीमा एउटै केन्द्रीय निकायबाट केन्द्रीय तहबाट राज्य सञ्चालन गर्ने हुन्छ त्यसलाई एकात्मक शासन प्रणाली भन्ने भयो राज्य सञ्चालनलाई दुई वा दुईभन्दा बढी तहमा विभाजन गर्ने मैले अघि पनि भनेँ सार्वम सत्ता र राजकीय सत्ताको प्रयोग दुई वा दुईभन्दा बढी तहबाट हुन्छ भने द्याट इज फेडरल सिस्टम त्यो सङ्घीय शासन प्रणाली हो एकै ठाउँबाट हुन्छ भने त्यो एकात्मक हो क्लियर छ अर्को एकात्मक शासन पद्धतिमा स्वायत्त प्रादेशिक संरचनाहरू हुँदैनन् के हुन्छ त भन्दा केन्द्रीय सरकार अन्तर्गतका क्षेत्रीय निकायहरू विभागहरू स्थानीय निकायहरू हुन्छन् जुन हाम्रो पहिला थिए क्षेत्रीय कार्यालयहरू पनि थिए विभिन्न निर्देशनालयहरू पनि थिए त्यसको माता जिल्लामा कार्यालय थिए ओडासम्म कार्यालय थिए ती के थिए त भन्दा सङ्घको अथवा केन्द्रीय निकायको मातहतमा रहेका थिए सङ्घात्मा के हुन्छ त भन्दा स्वायत्त प्रदेशहरू हुन्छन् स्थानीय तहहरू हुन्छन् कसैको मातहत कोही हुँदैन सात सय एकसठीवटा स्वतन्त्र सरकार छन् आज अर्को एकात्मक शासन पद्धतिमा स्थानीय निकाय वा क्षेत्रीय निकायहरू रहन सक्छन् भनिहालेँ अघि सङ्घात्मक शासन प्रणालीमा केन्द्रीय वा प्रादेशिक संसद हुन्छन् सरकार हुन्छन् भनेपछि त्यहाँ मातहतको निकाय भन्ने हुँदैन एकात्मक शासन प्रणालीमा देशको एउटै संविधान र एउटै केन्द्रीय न्याय प्रणाली रहेको हुन्छ एकात्मकमा सङ्घात्मकमा के हुन्छ त भन्दा स्थानीय तहमा पनि बढी अधिकारहरू छन् प्रदेशमा अधिकारहरू छन् केन्द्र र सङ्घले सीमित अधिकारको प्रयोग गर्छ त्यस्तो छ प्रदेश सरकार तथा स्थानीय तहहरू कर तथा गैर कर रासो उठाउनु स्वतन्त्र हुन्छ सङ्घात्मकमा अब एकात्मक के हुन्छ त भन्दा रासोको केही अधिकारहरू मातहतमा राखेर रा तल्लो निकायलाई निक्षेपण गरिएको हुन्छ तर स्वतन्त्र उनीहरू राजस्वको दर तोक्ने राजस्व उठाउने खर्च गर्ने रूपमा स्वतन्त्रता पूर्ण स्वतन्त्रता प्राप्त गर्दैन एकात्मक शासन पद्धतिमा अर्को स्रोत साधनको स्वामित्व अधिकार र कार्यमा प्रतिस्पर्धा कम हुन्छ किनकि माथिबाट गएको अधि रिसोर्सलाई प्रयोग गर्ने हो त्यही प्रयोग गर्ने र माथि रिपोर्टिङ गर्ने काम हुन्छ भने चाहिँ सङ्घीय पद्धतिमा के हुन्छ त भन्दा प्रदेश प्रदेश बिचमा एउटा स्वस्थ प्रतिस्पर्धा हुने त्यसले यति राजस्व उठाएको छ हामीले यति काम गरेछ विकास निर्माण गरेका छ सेवा प्रभाव चुस्त बनाएको छ हामीले किन नगर्ने भन्ने हुन्छ स्थानीय तहबिच पनि स्रोत साधनहरूको स्वामित्व अधिकार र कार्यमा एउटा प्रतिस्पर्धाको वातावरण बन्छ त्यो सङ्घात्मक हुन्छ जुन एकात्मकमा हुँदैन अब अलिकति हामीले हेरौँ नेपालमा सङ्घीयता किन लागू भयो होला भनेर कारणहरू पनि खोजिन्छ विभिन्न समयमा किन लागू भयो होला भनेर हामीले बुझ्नुपर्ने हुन्छ हामीले सङ्घीयताले के गरिरहेको छ ती कुराहरूलाई लेख्नुपर्ने ले हुन्छ जुन कुरा पुष्टि भएका छन् जस्तै नेपालमा सङ्घीय शासन प्रणालीबाट गरिएका अपेक्षाहरू भनेर अलिकति हेरौँ के अपेक्षा गरिएको छ त यो सङ्घीय प्रणालीले के दिनुपर्छ नेपाललाई यो शासन प्रणाली किन ल्याइयो यसको अवधारणा यसको औचित्य के हो त भन्दा देशका सबै जात जाति धर्म संस्कृति पहिचानको संरक्षण र सम्बर्धन हुने भन्ने अपेक्षा हो शासन प्रणाली सङ्घीय शासन प्रणाली पनि जाँदा कसरी हुन्छ त भन्दा विभिन्न खालका विविधताहरूको सम्बोधन गर्नु विभिन्न खालका संस्कृतिहरूको धर्महरूको स्थानीय स्तरमै पहिचान गर्नु संरक्षण गर्नु सम्वर्धन गर्नु त्यो सम्भव हुन्छ केन्द्रीय सरकारले मात्रै त्यहाँ ध्यान पुर्याउन त्यहाँ पुग्न त्यहाँको संरक्षण गर्न त्यहाँको पहिचान गर्न सम्भव छैन तसर्थ देशका सबै जात जाति धर्म संस्कृति पहिचानहरूको संरक्षण सम्वर्धन गर्ने त्यो पनि अपेक्षा सङ्घीय शासन प्रणालीमा नेपालको सन्दर्भमा गरिएको छ अर्को जनताको भावनात्मक एकीकरण गर्न सकिने र मुलुकमा लामो समयदेखिको द्वन्द्वको अन्त्य भई दिगो शान्ति कायम हुने त्यसका लागि पनि संता लागू भएको हो अहिले आ आफ्नो ठाउँमा विकास निर्माण भएको छ आ आफ्नो ठाउँमा आवश्यकता से अनुसार सेवा प्रवाहहरू भएका छन् ती सबैको समग्रतामा देशको समृद्धितर्फ देश अघि बढेको छ त्यसले दिगो शान्ति पनि कायम भएको छ पहिलेको द्वन्द्वको अवस्था अहिले छैन त्यो चाहिँ के हो त भन्दा अर्को सङ्घीय साधन प्रणालीबाट गरिएको अपेक्षा हो अर्को संविधानमा स्थानीय तहको सरकारको अधिकार उल्लेख गरेकोले के छ त भन्दा स्थानीय स्वशासनको प्रभावकारी अभ्यास भइरहेको छ गर्न सकिने अवस्था छ जनतामा गाउँ गाउँमा सिंहदरबार पुगेको गाउँ गाउँमा आफ्नो सरकार आएको घर दैलोमा सरकार घर आँगनमा सरकार आएको त्यो पुगेको अनुभूति हुने भन्ने अपेक्षा छ त्यो भइ पनि रहेको छ आफ्नो क्षेत्रको विकासका लागि सम्बन्धित क्षेत्रका जनता र जनप्रतिनिधिहरूलाई नै जिम्मेवार बनाउने र विकासको लागि स्वस्थ प्रतिस्पर्धा हुने त्यो अर्को अपेक्षा हो त्यो भइ पनि रहेको छ हामीले देख्न सक्छौँ बेल्जियमले विविधता व्यवस्थापन गरी सफलतापूर्वक सङ्घीय प्रणालीको अवलम्बन गरेको छ हामीले एक्जाम्पल त्यसरी हेऱ्यौँ भने त्यहाँ डाइभर्सिटी डिभिडेन्डलाई युज गर्नका लागि संता लागू गरिएको छ नेपालमा पनि विविधताको व्यवस्थापन हुने विविधताको व्यवस्थापन गर्नका लागि पनि अलिकति डाइभर्सिटी डिभिडेन्ड भन्छ तपाईँसँग भएको क्वालिटी एउटा लोकालिटीमा भएको चिज अर्कोमा नहुनसक्छ तपाईँसँग भएको क्वालिटी अर्कोसँग नहुनसक्छ कुनै जातसँग भएको क्वालिटी अर्को जातसँग नहुनसक्छ त्यो गुण अर्कोसँग नहुनसक्छ जसको जात जे गुण छ जसको जे अभाइलेबिलिटी छ त्यसलाई त्यहीँ युज गर्ने त्यहीँ प्रोपर युज गर्ने त्यहीँको निडलाई सम्बोधन गर्ने त्यो गर्नका लागि विविधता व्यवस्थापन गर्ने पनि सङ्घीयताबाट गरिएकोहरूको अपेक्षा हो अर्को केन्द्रको कार्यबोझ कम भई केन्द्रबाट राष्ट्रिय नीति निर्माण गर्ने अनुगमन गर्ने मूल्याङ्कन गर्ने त्यस्ता कार्यमा मात्रै केन्द्रित हुनसक्छ केन्द्र केन्द्रले हरेक गतिविधिहरू साना विकास निर्माणका कामहरू रेगुलर सेवा प्रवाहका कामहरू स्थानीय तह र प्रदेशबाट भयो भने सङ्घीय सरकार केमा फोकस हुनसक्छ त भन्दा राष्ट्रिय नीति निर्माणहरूमा अलिकति मापदण्डहरू तोक्ने कानुनहरू बनाउने अनुगमन मूल्याङ्कन गर्ने त्यसका चाहिँ निर्देशिकाहरू निर् अलिकति मापदण्डहरू डाइरेक्टिभ्सहरू तयार गर्ने कुरामा केन्द्रित हुनसक्छ त्यसले त्यसको चाहिँ नीति निर्माणको क्वालिटी बढाउने अनुगमन मूल्याङ्कनको पनि क्वालिटी बढाउने त्यसमा फोकस हुनसक्छ अर्को विभिन्न वर्ग क्षेत्र समुदायलाई राष्ट्रको मूल प्रभावले राष्ट्रिय एकतालाई थप बलियो बनाउनु पनि सङ्घीय प्रणालीबाट गरिएको अपेक्षा हो त्यो पनि हुन्छ किनकि विविधता व्यवस्था पनि भएकी सबै जनताको अपनत्व कायम हुन्छ सबै सन्तुष्ट हुन्छन् राज्य प्रणालीप्रति शासन प्रणालीप्रति त्यसले चाहिँ एकतालाई बलियो बनाउँछ अर्को स्थानीय आवश्यकता हित र प्राथमिकता र स्रोत उपलब्धताको उचित सम्बोधन हुन्छ किनकि स्थानीय स्तरमा के आवश्यकता छ त्यो केन्द्रीय सरकारले हेर लिएर सम्भव हुँदैन त्यही स्थानीय स्तरमै आवश्यकताको पहिचान हुनुपर्छ त्यही स्थानीय स्तरमै स्रोत साधनको पहिचान हुनुपर्छ सङ्कलन हुनुपर्छ युज गर्नुपर्छ हित र प्राथमिकता र स्रोत उपलब्धताको उचित सम्बोधन गर्नका लागि पनि यो संहिता ल्याइएको हो त्यसको अपेक्षै हो अर्को स्थानीय साधन स्रोतको अधिकतम परिचालन भई मुलुक विकास र समृद्धिको यात्रातर्फ द्रुत गतिमा अघि बढ्छ भन्ने अपेक्षा हो अहिले एउटा विकास निर्माणको चरण एउटा शान्ति सुव्यवस्था कायम हुने विभिन्न स्थानीय तहमा महत्त्वपूर्ण गतिविधिहरू हुने जनताले नजिकको सरकारबाट सेवा पुराइरहेको अवस्था छ त्यो पनि सङ्घीयताको एउटा सङ्घीय शासन प्रणालीको अर्को महत्त्वपूर्ण अपेक्षा हो त्यो पुरा भइरहेको अवस्था छ अब अलिकति हाम्रो शासन प्रणालीकै कुरा गर्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी संसदीय व्यवस्थामा छौँ अलिकति सङ्घीयताकै पक्षमा भएका थोरै विचारधाराहरूको पनि चर्चा गरौँ हाम्रोमा सङ्घीय नै कार्यान्वयन भएको कारणले पनि पहिलो विचारधारा भनेर तपाईँले अलिकति हेर्नुभयो भने छुट्टा छुट्टै राज्यहरू सञ्चालन गर्नुभन्दा सिङ्गो सङ्घीय व्यवस्था अन्तर्गत सम्मिलन हुनु बेस भनेर विभिन्न खालले स्वतन्त्र ढङ्गले आआफ्नो ढङ्गले राज्यहरू सञ्चालन गरेका छोटा साना साना एउटा प्रान्तहरू मिलेर एकीकृत एक हुँ सम्मिलित हुँ एकीकृत एक रूपमा शासन सञ्चालन गर्दा सिङ्गो शासन व्यवस्था सङ्घीय शासन व्यवस्थामा आउँदा बढी शक्ति हुन्छ बढी प्रभावकारिता हुन्छ भनेर आउने जसलाई के पनि भनिन्छ त भन्दा अलिकति कमिङ टुगेदर खालको फेडरालिजम त्यो पहिलो विचारधारा हो सङ्घीयताको सन्दर्भमा सङ्घीयताले युद्ध रोकेर वा युद्धको रोके युद्ध रोके डर भगाएर शान्ति प्रवर्तन गर्छ भन्ने अवधारणा हो त्यो किनकि एक अर्का बिचमा वैमनस्यता हुन्थ्यो विभेद हुन्थ्यो अलिकति स्रोत साधनको बिचमा पनि अलिकति अस्वस्थ प्रतिस्पर्धाहरू हुन्थ्यो त्यो हटाएर शान्ति प्रवर्तन गर्छ भन्ने अपेक्षा पनि हो त्यो पहिलो विचारधारा पनि पर्छ अर्को सङ्घीयताले सहकारिता सहभागिता अलिकति सह अस्तित्व प्रवर्धन गर्छ भन्ने पनि हो व्यक्ति तथा अल्पसङ्ख्यक समुदायहरूको हक अधिकारको संरक्षण गर्न सघाउ पुग्दछ अन्तर्राष्ट्रिय व्यापारमा ठुलो शक्ति बनाएर आर्थिक समृद्धि प्रवर्धन गर्न सघाउँछ हरेक सङ्घीय इकाहरूलाई नीति निर्माणको सर्वाधिकार रहने हुन्छ त्यसले के गर्छ त भन्दा साबिकका सार्वभौम राज्यहरूको राजनैतिक प्रभुत्व स्थापित गर्न सघाउ पुग्दछ यस्तो खालको यो पहिलो विचारधारा संहिताको पक्षमा भएको विचारधारा हो अर्को दोस्रो विचारधारामा हेऱ्यो भने एकात्मक राज्य व्यवस्थामा भएका ससाना इकाइहरूको अधिकार सुरक्षित नहुने हुँदा सङ्घीय व्यवस्थामा गरिने अन्तर्निर्भर व्यवस्थाहरूले केन्द्रीय निर्णय पद्धतिमा प्रभाव पार्ने गरी सदस्य सरकारहरूलाई अधिकार सम्पन्न गराइएको हुन्छ त्यो अलिकति पछिल्लो अवधारणा पनि हो सङ्घीय व्यवस्थाले सार्वजनिक निर्णय प्रक्रियामा नागरिक सहभागिता प्रवर्तन गर्दछ भन्ने अपेक्षा त्यो विचारधारा पनि हो अल्पसङ्ख्यक संस्कृति भाषा धर्म आदिको संरक्षण र स्वायत्तताको सङ्घीय शासन व्यवस्थाले प्रवर्तन गर्छ त्यो हाम्रोमा पनि गरिरहेको छ संताको सन्दर्भमा यो दोस्रो विचारधारामा पर्छ विविधतालाई अलग अलग सरकारहरूले सहज रूपमा सम्बोधन गर्छन् किनकि कुनै स्थानीय तहमा एक खालको विविधता छ अर्कोमा अर्को खालको छ विभिन्न आधारमा विविधता छ ती सबैलाई आआफ्नो ढङ्गले आआो ठाउँमा सम्बोधन भएपछि त्यो विविधताको संरक्षण सम्बोधन हुनसक्छ भन्ने पनि यो विचारधारामा पर्छ जातीय सांस्कृतिक भाषिक आदि अल्पसङ्ख्यकहरूको आवश्यकता सम्बोधन गर्नु क्षेत्रीय सरकारहरू थप प्रभावकारी हुन्छन् यो भन्ने खालको दोस्रो विचारधारा हो अब अलिकति कारणहरूमा अगाडि हामीले अपेक्षाहरूबाट पनि धेरै बुझिसक्यौँ सङ्घीयताबाट गरिएका अपेक्षा भन्नु र नेपाल सङ्घीय प्रणालीमा अवलम्बन गर्नुका कारण भन्नु धेरै कुराहरू मिल्छ मैले सरस्वती भन्छु नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक र भौभौगोलिक विविधतायुक्त राज्य भएकोले विविधता व्यवस्थापन गर्न केन्द्रीकृत सरकारबाट एक ठाउँबाट अलिकति असम्भव जस्तो हुन्थ्यो कठिन हुन्थ्यो त्यो भएको कारणले विविधता व्यवस्थापन गर्नु पनि एउटा महत्त्वपूर्ण कारण हो नेपाल सङ्घीय शासन प्रणालीमा अवलम्बन गर्नुको एउटा महत्त्वपूर्ण कारण अर्को एकात्मक राज्य व्यवस्थामा रहेको अधिक केन्द्रीकरणलाई अन्त्य गर्दै विकासका अवसर अधिकार ला ला जान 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 गरनी, गरनी, र लाभहरूलाई विकेन्द्रित गर्ने जहाँ जहाँ जनता छन् जहाँ जहाँ रिसोर्स छ त्यहीँ परिचालन गर्ने प्रभावकारी परिचालन गर्ने खबरदारी गर्ने त्यहाँ नजिकबाट जनताले हेर्छन् जनताप्रति उत्तरदायित्व बढ्छ ती विभिन्न कारणले पनि सङ्ख्यातामा गएको हो एकात्मकरण नरहेर देशमा उपलब्ध साधन स्रोतको परिचालन विकास उत्पादन र उपयोग अधिकाधिक मात्रामा हुने व्यवस्था गर्नका लागि पनि मैले भनिहालेँ जहाँ रिसोर्स प्राप्त हुन्छ रिसोर्सको पहिचान नहुने भ नभएसम्म सङ्कलन हुँदैन सङ्कलन नभएसम्म रिसोर्स एउटा जम्मा हुने अवस्था रहँदैन त्यस अर्थ स्थानीय सरकारहरूले प्रदेश सरकारहरूले आफ्नो लोकलिटीमा आफ्नो भूगोलमा आफ्नो टेरिटोरीमा भएका स्रोत साधनहरूको पहिचान गर्छन् परिचालन गर्छन् विकास उत्पादन त्यो गर्छन् त्यसलाई पनि म्याक्सिमम गर्नका लागि पनि सङ्घीय शासन प्रणालीमा मुलुक परेको हो अर्को देशको शासन व्यवस्थालाई बढी सहभागितामूलक बनाउन समावेशी बनाउन समन्यायिक बनाउनलाई पनि हो सहभागितामूलक भनेको हरेक स्थानीय तहमा आज हेर्नुभयो भने योजना निर्माणमा होस् अलिकति प्रोजेक्ट अपरेसनमा होस् कुनै पनि कार्य सम्पादनमा होस् निर्णय निर्माणमा होस् त्यहाँ चाहिँ अलिकति पब्लिकको प्रत्यक्ष सहभागिता हुने उपभोक्ता समिति मार्फत पनि सहभागिता हुने अलिकति सार्वजनिक सेवा प्रवाहमा पनि सहभागिता हुने अलिकति समावेशी खालको समन्वय खालको खाल बनाउनका लागि पनि शासन प्रणालीलाई त्यो गुण दिनका लागि पनि सङ्घीय शासन प्रणाली अवलम्बन गर्नु परेको हो अर्को के हो त भन्दा जनताको घर दैलोको सरकारको रूपमा सेवा प्रवाह नजिकबाट गर्नलाई घर आँगनमा सरकार उपस्थित हुनका लागि गुनासो सम्बोधन गर्नका लागि पनि सङ्ख्या शासन प्रणालीमा जानु परेको हो आदिवासी जनजाति मधेसी दलित लगायत विभिन्न जात जाति धर्म भाषा लिङ्ग वर्ण क्षेत्र के के को आधारमा विविधता छ र अल्पसङ्ख्यकहरू छन् तिनीहरूको ऐतिहासिक सांस्कृतिक र सामाजिक परिचालन उनीहरूलाई सम्मान गर्नका लागि उनीहरूलाई राज्य प्रणालीमा अपनत्व दिलाउनका लागि सहभागिता गराउनका लागि राज्य प्रणालीबाट प्राप्त भएका लाभहरूलाई समन्यायिक वितरण गर्नका लागि पनि सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको हो अब अलिकति सरसर्ती तपाईँहरूले हाम्रो सङ्घीय शासन प्रणालीकै कुरा गर्दा सङ्घ प्रदेश र स्थानीय तहका सरकारका प्रमुख कार्यहरू भनेर कार्यहरू हेर्न सक्नुहुन्छ यसमा म थोरैली जानु पर्दैन किनकि संविधानको अनुसूचीहरूमा तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ सङ्घको एकल अधिकार अनुसूची पाँचमा छ संविधानको अनुसूची छमा प्रदेशको एकल अधिकार छ अनुसूची आठमा स्थानीय तहको एकल अधिकार छ सा। अनुसूची सातमा हेर्नु हो भने सङ्घ र प्रदेशको साझा अधिकार छ अनुसूची नौमा हेर्नु हो भने नु सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार छ भनेपछि त्यो मूलभूत रूपमा तपाईँले सम्झिनुपर्ने कुरा चाहिँ के हो त भन्दा सङ्घको कार्य जिम्मेवारी भनेको चाहिँ अलिकति नीति निर्माण गर्ने कानुन निर्माण गर्ने मापदण्डहरू तोक्ने अनुगमन मूल्याङ्कन गर्ने अलिकति रक्षा सम्बन्धी कार्यहरू न्याय सम्बन्धी कार्यहरू अलिकति परराष्ट्र सम्बन्धी कार्यहरू ती स्थानीय तह र प्रदेशमा दिन मिल्दैनन् त्यस्ता कामहरू महत्त्वपूर्ण कार्यहरू त्यहाँबाट हुन्छन् सङ्घबाट हुन्छन् अलिकति प्रदेशको हेर्नुभयो भने प्रदेशको कामहरू अलिकति ब्याक अफिस फङ्सन भन्छ प्रदेशको कामहरू अलिकति समन्वय गर्ने बिचमा बसेर अलिकति सार्वजनिक सेवा प्रवाह पनि गर्ने अलिकति प्रोजेक्टहरूको कम्प्लिसन प्रोजेक्टहरू पहिचान गर्ने त्यसलाई कार्यान्वयन गर्ने भनेको विकास निर्माणका कामहरू पनि गर्छ त्यस पछाडि अलिकति समन्वयको काम गर्छ त्यो कामहरू गर्छ भने स्थानीय तहले त अत्यन्तै महत्त्वपूर्ण काम गर्छ राज्यले गर्ने म सबै काम स्थानीय तहले गर्छ सार्वजनिक सेवा प्रवाह अत्यन्तै महत्त्वपूर्ण ढङ्गले स्थानीय तह र त्यसका ओडाहरू मार्फत स्थानीय तहका शाखाहरू महाशाखाहरू विभागहरू मार्फत गरेका हुन्छ सेवा प्रवाह होला विकास निर्माण होला आकस्मिक खालका कार्यहरू होलान् रेगुलर खालका कार्यहरू होला अलिकति मनोरञ्जनात्मक खालका रिक्रिएसनरी फङ्सनहरू होलान् अलिकति सोसल सेक्युरिटी रिलेटेड त्यस्ता खालका कल्याणकारी कार्यहरूदेखि लिएर सबै कार्य स्थानीय तहले गर्नुपर्छ भनेपछि सरसर्ती लिस्ट हेर्ने काम तपाईँहरूले गर्न सक्नुहुन्छ यहाँ पनि राखिएको छ जस्तै सङ्घीय सरकारका प्रमुख कार्यहरू भनेर सार्वभौम सत्ता अखण्डताको सुरक्षा गर्ने कामहरू होला किनकि सार्वभौमिक सत्ता र अखण्डता भनेको महत्त्वपूर्ण देश बचाउने कुरा भयो त्यो अरू तहमा भन्दा सङ्घले आफ्नो टेरिटोरीभरि अधिकार राख्ने हुँदा उसले समर्थन गर्नुपर्छ सैन्य मामिला रक्षा प्रतिरक्षाका कुराहरू होला आर्थिक वित्तीय नीतिका कुराहरू होला राष्ट्रिय बजेट प्रणाली केन्द्रीय ब्याङ्क सञ्चालन गर्ने कुराहरू होला त्यस्ता कुराहरू द्विपक्षीय र बहुपक्षीय सन्धिहरू गर्ने व्यवस्थापिकाबाट अनुमोदन गराउने कुराहरू होलान् कुटनीतिक सम्बन्ध परराष्ट्र मामिला होला अलिकति न्यायका क्षेत्रका कुराहरू होलान् ती कुराहरूदेखि लिएर राष्ट्रिय योजना प्रणाली तय गर्ने राष्ट्रिय महत्त्वका विकास आयोजनाहरू सञ्चालन गर्ने मापदण्डहरू मानकहरू तोक्ने त्यस्ता कामहरू महत्त्वपूर्ण गतिविधिहरू चाहिँ कसले गर्छ त भन्दा सङ्घीय सरकारले गर्छ अब अलिकति प्रदेश सरकारको हेर्नुभयो भने प्रदेश सरकारका नीति प्राथमिकताहरू तय गर्ने काम उनले गर्छ योजना प्रदेशको योजना बनाउने प्रदेशको स्रोत साधनहरू पहिचान गर्ने व्यवस्थापन गर्ने परिचालन गर्ने कामहरू गर्ला भने त्योभित्र राजस्व सङ्कलन गर्ने कुराहरू अलिकति प्रदेश स्तरमा शान्ति सुरक्षा कायम गर्ने सामाजिक सुरक्षाका प्रावधानहरू अवलम्बन गर्ने ती कुराहरू पनि गर्छ प्राकृतिक स्रोतको संरक्षण गर्ने कुरा दिगो विकासलाई प्रवर्धन गर्ने कुरा जनशक्ति व्यवस्थापन गर्ने कुराहरू फोहोर मैला व्यवस्थापन सरसफाइ अलिकति स्थानीय सिप प्रविधिको विकास गर्ने अलिकति स्थानीय र सङ्घबिचमा बसेर एउटा पुलको समन्वयको भूमिका गर्ने कामहरू पनि प्रदेशले गर्छ तपाईँ स्थानीय सरकारका प्रमुख कार्यहरू सबै थोरैले रट्नु पर्दैन तपाईँले सम्झिनुभयो भने स्थानीय स्तरमा स्थानीय तहका नीति बनाउने प्राथमिकता तय गर्ने योजना बनाउने त्यहाँको रिसोर्स सङ्कलन गर्ने अलिकति स्रोत साधनहरूको पहिचान व्यवस्थापन परिचालन गर्ने कुराहरू संविधानको अधिकार क्षेत्रभित्र राजस्वहरू पनि उठाउने शान्ति सुरक्षा कायम गर्ने सुरक्षा अमन चयन कायम गर्ने कुराहरू गर्छ सा, सामाजिक सुरक्षा गतिविधिहरू होलान् सेवा प्रवाहका कुराहरू होलान् त्यहाँको दिग विकासको कुराहरू होला अलिकति वातावरण संरक्षण अलिकति चाहिँ सांस्कृतिक संरक्षणका कुराहरू पनि ती सबै कुराहरू चाहिँ स्थानीय तहले गर्छ शुची, शुची र, अब तपाईँले सरस्वती हेर्नुभयो भने सङ्घको अधिकारको सूची संविधानको अनुसूची पाँच अलिकति प्रदेशको अधिकारको सूची अनुसूची छमा छ स्थानीयको अनुसूची आठमा छ सातमा हेर्नुभयो भने प्रदेश र सङ्घको साझा अधिकारको सूची छ अलिकति नौमा हेर्नुभयो भने तिनवटाको मैले भनिसकेँ भनेपछि सरस्वती ती कामहरूलाई तपाईँले बुझ्न सक्नुहुन्छ अब अलिकति महत्त्वपूर्ण रूपमा आएको सबभन्दा धेरै अधिकार बोक्ने र अलिकति सर्वशक्तिमान फुल अटोमोनोमी जस्तै ढङ्गले सञ्चालन भएको स्थानीय सरकार हाम्रो संविधानको अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हो स्थानीय सरकार सञ्चालन भइरहेको छ अहिले यसको बारेमा हाम्रो स्थानीय सरकारको बारेमा अलिकति सरसर्ती कुरा गरौँ स्थानीय जनता र समस्यासँग सबैभन्दा नजिक र प्रत्यक्ष प्रभावित हुने सबैभन्दा नजिक हुने र प्रत्यक्ष प्रभावित हुने संविधान र कानुन शासन सञ्चालन गर्ने त्यो संरचना वा प्रणाली के हो त भन्दा स्थानीय सरकार हो तपाईँले के बुझ्नु पऱ्यो स्थानीय जनता र समस्यासँग सबैभन्दा नजिक हुने र स्थानीय समस्याले सबैभन्दा छिटो छुने प्रभावित हुने मैले एक्जाम्पल दिन चाहन्छु तपाईँलाई मेलम्चीमा बाढी आउँदा मेलम्ची नगरपालिकालाई सबैभन्दा धेरै छ मेलम्ची नगरपालिका सबैभन्दा बढी प्रभावित हुन्छ र सबभन्दा छिटो त्यहाँ पुग्ने पनि मेलम्ची नगरपालिका हो प्रदेश बागमती प्रदेश सरकारभन्दा पहिला कसलाई प्रभावित गर्छ त त्यसले भन्दा मेलम्ची नगरपालिकाले गर्छ भनेको के हो त भन्दा स्थानीय सरकार स्थानीय समस्याबाट सबभन्दा छिटो प्रभावित हुन्छ स्थानीय जनतासँग सबैभन्दा नजिक हुन्छ त्यसलाई संविधान र कानुनले के व्यवस्था गरेका छन् त्यो बहुमजीमा शासन सञ्चालन गर्ने त्यो समर्थना वपरणाली नै के हो नि त स्थानीय सरकार हो नेपालको संविधानको प्रस्तावनामा नेपाल लोकतान्त्रिक गणतन्त्रत्तम शासन व्यवस्था भएको राष्ट्र हुने भन्ने व्यवस्था संविधानमै लेखियो त्यस पछाडि भाग पाँचको धारा छप्पन्नमा छप्पन्नको एकमा पनि के लेखियो त भन्दा धारा छपन्न भनेको राज्यको पुनर्संरचना हो एकमा के लेखियो त भन्दा राज्यको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी तिन तहको हुनेछ तिन तहको हुनेछ भनेर संविधान स्पष्ट लेख्यो पुनर्संरचनामा धारा छप्पन्न दुईमा हेर्नुभयो भने राज्य शक्तिको प्रयोग पनि सङ्घ प्रदेश र स्थानीय तह गरी तिन तहले संविधान र कानुन कमजोरी गर्नेछन् भन्ने व्यवस्था स्पष्ट छ त्यसबाट के बुझिन्छ त भन्दा संविधान त नै मूल रूपमा स्पष्ट रूपमा स्थानीय सरकार महत्त्वपूर्ण सरकारको रूपमा त्यसलाई स्थापित गरिएको छ यी सरकारहरू सन्निकर्ताको सिद्धान्तमा आधारित भई स्थापना हुन्छन् भनेको के हो त भन्दा सन्निकर्ताको सिद्धान्त प्रिन्सिपल अफ सब्सिडिटी भन्छ संविधान सन्निकर्ताको सिद्धान्त भनेको के हो त भन्दा जुन काम जहाँबाट जसले गर्दा बढी प्रभावकारी हुन्छ बढी फलदायी हुन्छ त्यहीँबाट गर्ने भनेको हो जस्तै स्थानीय तहको त्यहाँको आवश्यकता पहिचान त्यहीँबाट महत्त्वपूर्ण ढङ्गले हुन्छ त्यहीँबाट प्रभावकारी ढङ्गले हुन्छ अर्को ठाउँबाट हेर्नुभन्दा त्यहाँ भोगेको त्यहाँ बुझेको त्यहाँ देखेको त्यो समस्याहरूलाई त्यहीँ समाधान गर्नुपर्छ त्यसको आधारमा पनि यसका कार्यहरू तोकिएका छन् स्थानीय सरकार गठनको आधार पनि सन्निकर्ताको सिद्धान्त हो अर्को स्थानीय सरकार संविधानको अनुसूची आठमा रहेका बाइसवटा काम छन् विषयवस्तुहरू छन् त्यो र स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तरको अधीनमा रहेर आफ्नो कानुन आफै बनाउने कार्यान्वयन गर्ने अनुगमन मूल्याङ्कन गर्ने आफ्नो स्रोत परिचालन गर्ने ती सबै कुरा त्यहाँबाट गर्दछ भनेपछि अर्को महत्त्वपूर्ण कानुनी व्यवस्था के रहेछ त हाम्रो स्थानीय सरकारको भन्दा स्थानीय सरकार सञ्चालन दुई हजार हो त्यसमा सम्पूर्ण व्यवस्थाहरू गरिएको छ अलिकति प्रमुख उपप्रमुखले के के गर्ने अध्यक्ष उपाध्यक्षले के के गर्नुपर्छ के के भूमिका हुन्छ काम कर्तव्य अधिकार अलिकति प्रमुख प्रशासकीय अधिकृतहरूले के गर्ने ती सबै कुराहरू समन्वय कसरी गर्ने ती सबै कुराहरू त्यसमा तोकिएका छन् अर्को तपाईँले धारा छपन्न चारले हेर्नुभयो भने त्यहाँ हेर्नुभयो भने स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिका जिल्ला सभा रहने भन्ने व्यवस्था छ धारा सन्ताउन्नमा के लेखेको छ त भन्दा राज्य शक्तिको प्रयोग बाँडफाँड गरिब अनुसूचीहरू पाँच छ सात आठ नौमा एकल र साझा अधिकारहरूको सूचीकरण गरिएको छ भने छ मैले भनिसकेँ त्यसको आधारमा स्थानीय तह अनुसूची आठमा भएका एकल अधिकारको आधारमा अनुसूची नौमा भएका साझा अधिकारको आधारमा र स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तर त्यसका महत्त्वपूर्ण प्रावधानहरूको आधारमा सञ्चालित हुन्छ अरू विभिन्न अधिकारहरू विभिन्न कानुन र संविधानले दिएकै छन् त्यस्तो सरकार हाम्रो स्थानीय सरकार हो हाम्रा स्थानीय सरकारका विशेषताहरू अलिकति हेर्ने हो भने यो जनताको घर दैलोको सरकार सन् निकटताको सिद्धान्तको आधारमा अब मैले भनिसकेँ प्रिन्सिपल अफ सब्सिडी डाइरेटीको आधारमा गठित हुन्छ संवैधानिक तथा कानुनी आधार प्राप्त हुन्छ यसलाई प्राप्त छ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हो यहाँनिर फरक तपाईँले के बुझ्नुपर्छ त भन्दा हाम्रो स्थानीय तहमा हाम्रो स्थानीय सरकारमा भएको शासन प्रणाली कस्तो छ त त्यहाँ त संसदीय प्रणाली छैन त्यहाँ कस्तो छ भन्दा प्रत्यक्ष निर्वाचित हुन्छन् जनप्रतिनिधिहरू मेयरमै उठ्छन् उनीहरू उनीहरू यहाँ माथि सङ्घीय अथवा प्रादेशिक सरकारमा सांसदमा उठेर सांसद जितेपछि त्यहाँबाट मन्त्री प्रधानमन्त्री बन्ने होइन मेयरकै रूपमा उठ्छन् जितेपछि पाँच वर्ष शासन सञ्चालन गर्छन् भनेपछि हाम्रो अलिकति अध्यक्षात्मक सिस्टम अथवा राष्ट्रपति प्रणाली जस्तो प्रणाली छ त्यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था छ शासनमा दिगोपनाको भरपुर गुन्जायस छ किन भरपुर गुन्जायस छ त भन्दा एकचोटि निर्वाचित भएपछि पाँच वर्ष सञ्चालन हुन्छ त्यहाँ कसैले अविश्वासको प्रस्ताव ल्याउने महाभियोग लगाउने त्यसरी हटाउने केही व्यवस्था छैन अर्को शासनका मूल तीन अङ्गहरूबिच शक्ति पृथ्वीकरण सन्तुलन र नियन्त्रणको प्रावधानहरू अन्तै कम छ त्यहाँ यो अलिकति कमजोरीको रूपमा पनि हेर्न सकिन्छ विशेषताको रूपमा हेर्न सकिन्छ त्यहाँ चाहिँ गाउँ कार्यपालिका अथवा नगर कार्यपालिकाको प्रमुख गाउँको गाउँसभा नगरसभाको प्रमुख र अलिकति न्यायिक समिति पनि उपमेयर अथवा उपाध्यक्षको नेतृत्वमा हुन्छ भनेको के हो त भन्दा तिनैवटाको प्रमुख करिब करिब एउटै व्यक्ति हुन्छ भनेको त्यहाँ शक्ति पृथकीकरण क्लियर छैन सन्तुलन र नियन्त्रणका प्रावधानहरू पनि न्यून राखिएका छन् अर्को परिभाषित भौगोलिक क्षेत्र र जनता त्यहाँका जनता यति हुन् भनेर तोकिएकै छ टेरिटोरीहरू छुट्याइएको छ त्योभित्र शासन गर्छन् त्योभित्र शासन गर्नलाई त्यो पद्धतिले काम गर्छ अर्को शासनमा पर्याप्त जनसहभागिता हासिल गर्ने अवसर छ यो महत्त्वपूर्ण अर्को विशेषता हो किन हो त भन्दा जनसहभागिता त्यहाँ घर गाउँ नजिकको आँगनको सरकार भएको कारणले पनि त्यहाँ जनतालाई कुन कुरामा कसलाई सहभागिता गराउने योजना छनौट कसरी गर्ने त्यहाँ विकास निर्माण कसरी गर्ने त्यहाँ चाहिँ सार्वजनिक सेवा प्रभावमा उनीहरूको आइडिया लिने उनीहरूको अनुसारको दिन सक्ने अवस्था त्यहाँ छ अर्को केन्द्र तथा प्रदेश सरकारका लक्ष्यहरू हासिल गर्ने सशक्त माध्यम पनि हो त्यो किनकि केन्द्रले राखेको लक्ष्य देशले राखेको लक्ष्य प्रदेशहरूले राखेको लक्ष्य एकल रूपमा पुरा हुन सक्दैन तपाईँले हेर्नुभयो भने एसडिजी ट्वेन्टी थर्टीमा हासिल गर्नु छ दिगो विकास लक्ष्य त्यो हासिल गर्न के केन्द्रीय सरकार अथवा प्रदेशले मात्रै सम्भव छ छैन महत्त्वपूर्ण रूपमा स्थानीय तहले काम गर्नुपर्ने हुन्छ किनकि घर आँगनमा जनतासँग बसेर जनताको एउटा व्यवहारमा डे टु डे लाइफमा एसडिजीलाई दिगो विकासको अवधारणालाई अप्लाई गर्न सक्ने सरकार भने स्थानीय सरकार हो सार्वभौम सत्ता तथा राजकीय सत्ताको प्रयोगसहित कार्यात्मक स्वायत्तता हुन्छ उसलाई किनकि त्यसको सहयोग सार्वजनिक सत्ताको प्रयोग गर्छ उसले आफ्नो कानुन आफै बनाउने नीति आफै बनाउने योजना बना। आफै बनाउने कार्यान्वयन आफै गर्ने अनुगमन मूल्याङ्कन आफै गर्ने लेखाङ्कन आफै गर्ने अन्तिम अडिटसम्म आफै गराउने सबै कुराको इम्प्याक्ट इभ्यालुएसनसम्म आफै गराउने त्यस्तो खालको अधिकारसहितको एउटा कार्यरात्मक स्वायत्तता उसलाई छ प्रत्यक्ष उत्तरदायी सरकार पनि हो किन प्रत्यक्ष उत्तरदायी सरकार हो भन्दा एउटा मेयर अध्यक्ष उपाध्यक्ष एउटा अध्यक्ष तपाईँको घर नजिक हुन्छन् तपाईँहरूले प्रत्यक्ष भेट्नुहुन्छ पहुँच हुन्छ हरेक कुरामा सोध्नुहुन्छ खबरदारी गर्नुहुन्छ तपाईँहरूलाई जवाब दिनै पर्छ तसर्थ त्यहाँ चाहिँ अलिकति पब्लिक अडिटका पब्लिक हियरिङका प्रावधानहरू पनि छन् त्यसले प्रत्यक्ष उत्तरदायी सरकारको रूपमा भूमिका निर्वाह गर्छ यो अर्को महत्त्वपूर्ण विशेषता हो अब नेपालको संविधानमा स्थानीय सरकार सम्बन्धी व्यवस्थाहरू के के छन् त भनेर अलिकति सर यसलाई छुट्टी ढङ्गले हेर्नु जरुरी छैन तर सरस्वती लिस्ट आउट गरिएको छ नेपालको संविधान भएका स्थानीय सरकार सम्बन्धी व्यवस्थाहरू तपाईँले स्थानीय कार्यपालिका भाग सत्रमा देख्न सक्नुहुन्छ भाग सत्रमा त्यसको व्यवस्था स्पष्ट रूपमा छ स्थानीय कार्यपालिकाको गठन कसरी हुन्छ त्यसको अधिकार के छ त्यसले के के काम गर्छ होइन स्थानीय तहको कार्यकारिणी अधिकार स्थानीय तहमा हुने व्यवस्था धारा दुई सय चौधमा छ स्थानीय व्यवस्थापिका भाग अठार भाग अठारमा भने त्यस्तो व्यवस्था छ स्थानीय आर्थिक कार्यविधिको कुरा छ भाग उन्नाइसमा गाउँपालिकामा गाउँसभा धारा दुई सय बाइस गाउँ कार्यपालिका धारा दुई सय पन्ध्रमा छ नगरपालिका अन्तर्गत हेर्नुभयो भने नगर सभा चाहिँ धारा दुई सय तेइसमा छ भने नगर कार्यपालिका धारा दुई सय सोह्रमा छ धारा तिन सय छको ढमा हेर्नु भने स्थानीय तहको परिभाषा छ के के हुनुपर्छन् स्थानीय तहमा भनेर जिल्ला सभाले जिल्ला समन्वय समिति निर्वाचित गर्ने व्यवस्था पनि छ त्यो धारा दुई सय बिसमा छ त्यस पछाडि उपाध्यक्ष वा उपप्रमुखको समय जगतमा न्यायिक समितिको व्यवस्था छ त्यो धारा दुई सय सत्रमा छ यसरी स्थानीय तहको सरकारको त्यसका अङ्गहरूको व्यवस्था संवैधानिक रूपमा गरेको छ स्थानीय तहले गरेका र गर्न प्रयत्न गरेका कार्यहरू भनेर थोरै लेखिएको छ एउटा पाँच वर्षीय कार्यकाल पनि सकिसकेको छ अब चुनाव आइरहेको अवस्था छ तसर्थ के हो त भन्दा स्थानीय तहले गर्न प्रयत्न गरेका का कार्यहरू पनि छन् गरे कतिपय कार्यहरू त्यो प्रगतिको का रूपमा छन् धेरै समस्या र अप्ठ्यारोहरूका बिचमा पाँच वर्षीय कार्यकाल सम्पन्न भएको छ किनकि यो एउटा नयाँ अभ्यास थियो संघीयता भनेको त्यसमा एउटा संस्थागतिकरण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाहेको छ निर्वाह भएको छ त्यसमा आफ्नो एकल अधिकारभित्रका विषयवस्तुहरूमा कानुन बनाउने कान। काम गरेका छन् प्रयत्न गरेका छन् स्थानीय स्तरमा हुने साना साना विवादहरूको यथाशीघ्र निरूपण गर्ने कुराहरू थप कारवाहीका लागि सिफारिस गर्ने कुराहरू मेलमिलाप कायम गराउने त्यहीँबाट न्यायिक समितिले न्याय निरूपण गर्ने कामहरू पनि गरिएका छन् त्यस पछाडि अर्को कर निर्धारण गर्ने कर उठाउने खर्च गर्ने अनुगमन मूल्याङ्कन गर्ने काम जुन प्रत्यक्ष रूपमा दिइएको छ त्यो कामहरू पनि गरेका छन् अर्को स्थानीय नीति योजना कार्यक्रम तर्जमा गरी सञ्चालन गर्ने सम्पन्न योजनाहरूको सम्पन्न एउटा प्रोजेक्टहरूको इम्प्याक्ट इभ्यालुएसन गर्ने कामसम्म कतै कतै भएका गर्ने प्रयास गरिएको दे अवस्थाहरू देखिन्छ अर्को बजेटको तर्जुमा गर्ने रायस्व सङ्कलन गर्ने प्रदेश र सङ्घबाट आर्थिक अनुदान प्राप्त गर्ने त्यसको परिचालन गर्ने त्यसलाई सम्बन्धित ठाउँमा समयमा रिपोर्टिङ गर्ने त्यस्ता कामहरू पनि गरेका छन् विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्ने स्थानीय जनताहरूलाई स्वावलम्बी बनाउन अवसर प्रदान गर्न रोजगारी सिर्जना गर्न त्यसले समग्र देशको समृद्धिमा जोड्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह भएको र निर्वाह गर्नका लागि प्रयत्न भइरहेको अवस्था देखिन्छ अर्को महामारी र प्राकृतिक विपत्तिमा पनि अलिकति शीघ्र उद्धार गरेको जस्तै कोभिडको बेला पनि देखियो स्थानीय तहले अत्यन्तै महत्त्वपूर्ण नजिक रहेर प्रत्यक्ष रूपमा खटेर आफ्नो ज्यानको जोखिम पनि राखेर त्यसरी पनि काम गरेको देखियो जोखिम व्यवस्थापनको कुरा न्यूनीकरण गर्ने लगायतका कामहरू सञ्चालन गर्ने टिम परिचालन गर्ने काममा पनि स्थानीय तह अब्बल देखियो स्थानीय उत्पादनलाई वृद्धि गर्न कृषि तालिमहरू उन्नत बिउ बिजनहरू उपलब्ध गराउने कुराहरू मल वितरण गर्ने बजारीकरण गर्ने कुराहरू कानुन कार्यान्वयन गर्न आवश्यक नियमहरू बनाउने मापदण्डहरू बनाउने निर्देशिकाहरू तयार गर्ने त्यसको अनुगमन पनि गर्ने अलिकति पब्लिक हियरिङ गर्ने पब्लिक अडिटहरू गराउने त्यस्ता कुरा पनि गरेको देखियो स्थानीय शान्ति सुरक्षा कायम गर्न गाउँ तथा नगर प्रहरीहरूको व्यवस्था गरेको त्यसलाई परिचालन गरेको अलिकति शान्ति अमन चयन कायम गराएको अवस्था पनि स्थानीय तहले गरिरहेको देखिन्छ ती महत्त्वपूर्ण उपलब्धिहरू भएका छन् त्यसका लागि प्रयत्न भएका छन् भन्दै अलिकति स्थानीय तहमा देखेका समस्याहरू हेऱ्यो भने कर्मचारी समायोजन र व्यवस्थापनको विषय त्यसमा न्यून उपलब्धता छ चा, कर्मचारीहरूको त्यसको दक्षता अनुभवको पनि कमी छ हामी सबैलाई थाहा छ एकल अधिकारको रूपमा रहेका विषयमा कानुन निर्माण गर्न कतिपय स्थानीय तहले सकेका छैनन् स्थानीय राजपत्रमा प्रकाशन गर्ने त्यस्तो खालको क्षमताको पनि कमी छ स्थानीय तहको केन्द्र परिवर्तन भएको त्यसले विवाद सिर्जना गरेको अवस्थाहरू त्यो पनि समस्याको रूपमा देखिएका छन् स्थानीय पूर्वाधार निर्माण भएको अवतरहरू अवरोधहरू छन् कम कमसल्पना छन् एउटा डोजरले डोजरको ड्राइभरले नापेर बाटो खन्ने अवस्थाहरू कसरी गएर इन्जिनियरले त्यसैलाई सदर गरिदिने कुराहरू भनेको गुनासोको रूपमा मिडियामा आएका बहसमा आएका आए कुराहरू सुन्न सकिन्छ अर्को स्थानीय स्रोत र साधनको परिचालन र वितरणमा उत्पन्न भएका समस्याहरू छन् ती समस्याहरू कुनवटालाई कति बजेट कुन ठाउँलाई कति बजेट के को आधारमा बाँध्ने त्यहाँ विवाद गर्ने कुरा त्यस्ता कुरा पनि छन् करको दर र दायरा बढाउने विषय एउटा त बढाउँदा जनता आक्रोशित हुने चुनावको डरले बढाउन पनि नमान्ने त्यस्तो खालको अवस्थाहरू पनि देखिएको छ अझै शिक्षा क्षेत्रमा हेऱ्यो भने शिक्षामा बिल्डिङ बनाउने मात्रै अलिकति सामाजिक विकासमा ध्यान नदिएको भौतिक विकासमा मात्रै ध्यान दिएको शिक्षक नियुक्ति र सर्व सम्बन्धी विवाद विषयहरू छन् स्थानीय सडक निर्माण गर्दा स्थानीय जनताहरूबाट हुने अवरोधहरू साझेदारीमा कठिनाई त्यस्ता कुराहरू छन् अलिकति उपभोक्ता समितिका विकृतिहरू पनि छन् स्थानीय तहमा उत्पन्न हुने विवादहरूको समाधान गर्न बनेको कानुनी साक्षरता बिनाको कानुनी साक्षरता नभएको कानुनका कर्मचारीहरू नभएको दक्षता नभएको अनुभव नभएको त्यस्तो खालको न्यायिक समितिको परिकल्पना गरिएको छ त्यसले प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सकेको छैन त्यो पनि दलीय छायामा छ छा, ती समस्याहरू देखिएका छन् वर्तमान समयमा देखिएको अलिकति कोरोना महामारी त्यसबाट सुरक्षा र शीघ्र उप स्वास्थ्य उपचार गर्नका लागि पनि धेरै स्थानीय तहहरू चुकेको त्यस्ता समस्याहरू देखिएका छन् अर्को स्थानीय शासनको प्रभावकारी जग बसाल्नु यो एउटा कार्यकालमा सबै ठाउँमा सकिएको अवस्था देखिँदैन जनता समक्ष गरेका प्रतिबद्धताहरू सम्पन्न र कार्यान्वयन गरी आगामी राजनीतिक मार्ग प्रशस्त पार्नुपर्ने त्यो पनि चुनौतीको रूपमा देखिएको छ स्थानीय जनताका रुचि आवश्यकता अपेक्षा अनुरूपका नीति योजनाहरू सञ्चालन गर्ने सम्पन्न गर्ने आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने अलिकति सहभागिता बढाउने कुरामा अलिकति गम्भीर ध्यान दिएको अवस्था पाइँदैन संस्थागत र नेतृत्ववाद क्षमता सिप र दक्षताको विकास गर्नु तथा जनप्रतिनिधिहरू बिच एउटा समन्वय सरसल्लाह सहभागिता सहकार्यमा त्यस ढङ्गले शासन सञ्चालन गर्नुपर्ने कुरामा अलिकति दलीय भागभन्दा कहीँ बजेटै पास नगर्नु गर्न नदिने कतिपयहरू रूपमा पोलिटिकल कन्सेन्सस नभएको कारणले बजेट नआइकन खर्च गरिरहेका त्यस्ता खालका विकृतिहरू पनि देखिएका छौँ त्यो गम्भीर चुनौतीको रूपमा देखिएको छ अर्को अलिकति न्याय निरूपणमा पूर्वाग्रह देखिने कतिपय अपराधहरूलाई त्यहीँबाट मिलापत्र गरेर पठाउने अपराधहरूलाई दबाउने पीडितहरूको संरक्षण नगर्ने त्यस्ता खालको गतिविधिहरू पनि चिनिएका छन् भ्रष्टाचार र अनियमितता अन्त्य गर्नु पनि अर्को चुनौती छ स्थानीय स्रोत साधनको समुचित उपयोग गर्ने वितरण र पुनर्वितरण गर्नु पनि अर्को महत्त्वपूर्ण चुनौतीको रूपमा स्थानीय तहमा देखिएको छ अन्य चुनौतीमा हेर्ने हो भने सङ्घ प्रदेश र स्थानीय तह बिच समन्वय सहकारीता र सहस्थितिको व्यवहार कायम गर्नु त्यसलाई विकास गर्नु त्यसलाई संस्थागतिकरण गर्न सकिएको अवस्था छैन हामी त स्वायत्त हो भन्ने ढङ्गले आफ्नो ढङ्गले काम गर्दा एउटा राष्ट्रिय लक्ष्य राष्ट्रिय उद्देश्य हासिल हुन जटिल हुने हो कि भन्ने चुनौती देखिएको छ अर्को कानुन कमिसन जनताको कर तिर्न सक्ने क्षमता र लागत अनुपात सेवा प्रवाहमा कति लागत लिने र त्यसले कर तिर्न सक्ने क्षमताको आकलन कसरी गर्ने भन्ने कुराको एउटा एनालिसिस हुन सकेको छैन करको दर र दायरा निर्धारण एउटा हचुवाको भरमा एउटा अध्ययन बिना एउटा रिसर्च बिना अनुसन्धान बिना गरिएको अवस्था छन् आफ्नै स्थानीय भौगोलिक स्वरूप अनुसारको पूर्वाधार निर्माण गर्ने पूर्वाधार सम्पन्न गर्ने त्यसको दिगोपना सुनिश्चित गर्ने कुरा अर्को चुनौती छ भ्रष्टाचार रहित सरकारको रूपमा प्रतिस्पर्धीहरूका बिचमा एउटा बेग्लै अस्तित्व निर्माण गर्नु स्वस्थ प्रतिस्पर्धामा भाग लिनु अत्यन्तै ठुलो चुनौती छ संविधान र स्थानीय सरकार सञ्चालनको अध्ययनमा रही, रही। एकल अधिकारभित्रका कानुन निर्माण गरी प्रभावकारी सञ्चालन गर्नु त्यो पनि महत्त्वपूर्ण एउटा चुनौतीको रूपमा देखिएको छ अब अलिकति समस्याहरू चुनौतीहरू हेरिसकेपछि हामीले समस्या समाधानका लागि अब के गर्नुपर्छ त अलिकति उपायहरूको बारेमा थोरै चर्चा गरौँ स्थानीय तहमा देखिएका समस्याहरू समाधानका लागि संविधान र स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तरले प्रदान गरेका छन् अनुसूची आठमा रहेका एकल अधिकारहरूका विषय छन् त्यसमा आवश्यक कानुनहरू बनाउने समयमा कानुन बनाउने त्यसको कार्यान्वयन गर्ने कानुन बनाउनलाई राय सल्लाह लिन सकिन्छ सुझाव लिन सकिन्छ अलिकति सहयोग सक्षमता अभिवृद्धि गर्नलाई सङ्घ्र प्रदेशबाट पनि सहयोग लिन सकिन्छ त्यस्ता कानुन बनाउँदा स्थानीय आवश्यकतालाई प्राथमिकीकरण गर्ने कानुन विज्ञहरूको पनि सल्लाह लिन सकिन्छ परामर्श लिन सकिन्छ कानुनी सल्लाहकारहरू नियुक्ति नै गर्न सकिन्छ कानुनले तोकेका सम्पूर्ण प्रक्रियाहरू पुरा गरी स्थानीय राजपत्रमा प्रकाशित गर्ने र एक प्रति प्रदेश सरकारलाई सङ्घलाई पनि जानकारीको लागि पठाउने किनकि त्यसले समयमा समन्वयमा महत्त्वपूर्ण भूमिका खेल्छ त्यो समाधानको उपायको रूपमा त्यसले लिन सकिन्छ अर्को स्थानीय विवादहरू निरूपणको लागि अलिकति कानुनी साक्षरता बढाउने अलिकति जनप्रतिनिधिहरूमा पनि न्यायपूर्वाग्राही नहोस् भन्ने ढङ्गले अन्याय नहोस् भन्ने ढङ्गले न्याय नमरोस् अन्याय नबाँचोस् त्यो ढङ्गले कानुनी परामर्श दिने त्यसको खालको कर्मचारीहरूको विज्ञताको पनि एउटा अनुभव अनुभवी कर्मचारीको पनि व्यवस्था गर्ने त्यो गर्न पनि सकिन्छ अर्को स्थानीय पूर्वाधार विकासमा थप सहजता ल्याउनका लागि जनताहरूलाई योगदान र विकासको महत्त्व बुझाउने जनताहरूलाई विकासको महत्त्व त्यो आफ्नै हो त्यसमा अपनत्व सिर्जना गर्ने जनताका लागि हो त्यसको संरक्षण जनताले गर्नुपर्छ भन्ने कुरा बुझाउने र नागरिक सचेतना र शिक्षाको जग बसाल्ने काम पनि गर्न सकिन्छ शासन र साझेदारीता प्रवर्तन गर्ने काम गर्न सकिन्छ अलिकति सङ्ग्रह प्रदेशमा आवश्यकता अनुसार सहकार्य समन्वय र सहकारीता त्यो निरन्तर रूपमा गर्नुपर्ने त्यसले सबैलाई फाइदा हुने एकल रूपमा राष्ट्रिय रूपमा भएका लक्ष्यहरू उद्देश्यहरू हासिल गर्नका लागि स्थानीय सरकार महत्त्वपूर्ण अङ्ग भएको कारणले सहकारिता समन्वयमा ध्यान दिनुपर्छ अर्को स्थानीय जनताहरूको समस्या र आवाजहरूलाई यथाशीघ्र सम्बोधन गर्ने सङ्कलन गर्ने उनीहरूलाई पनि सहभागी गराउने र त्यहीँबाट समाधानको उपाय निकाल्ने र उनीहरूकै अपनत्वमा उनीहरूकै साझेदारीमा समाधान गर्ने काम गर्नुपर्छ सीमा जोडिएका स्थानीय तहहरूका बिचमा कार्यहरूलाई समेत आधार र उदाहरण लिएर एउटा स्वस्थ प्रतिस्पर्धामा बेस्ट प्र्याक्टिसेसहरूलाई सेयरिङ गर्ने त्यस्तो खालको टेन्डेन्सी बसाउनुपर्छ अलिकति जनमुखी पारदर्शी उत्तरदायी सरकारको निर्माण गर्ने कार्य अलिकति ट्रान्सपरेन्सीलाई मध्यनजर गर्दै उजुरी पेटिकालाई व्यवस्थित गर्ने सूचनालाई व्यवस्थित गर्ने प्रकाशन गर्ने वेबसाइट मेन्टेनेन्सहरू गर्ने गर त्यस्तो गर्न सकिन्छ अर्को अलिकति विपद दे व्यवस्थापनका कुराहरू कोभिड जस्ता अलिकति अरू प्राकृतिक विपदका कुराहरू त्यस्तामा पूर्व सूचना दिएर आउँदा जोखिम कम गर्ने त्यसबाट प्रकोपको न्यूनीकरणका विकल्पहरू तयारी व्यवस्थामा राख्ने त्यस्तो गर्न सकिन्छ भने अर्को स्थानीय भौगोलिक जटिलता र आवश्यकताको आधारमा पूर्वाधार निर्माण गर्ने त्यसको प्राथमिकीकरण गर्ने पूर्वाधारको संरक्षण गर्ने दिगो विकासमा जोड दिने त्यस्ता खालका अभियानहरू पनि चलाउनु पर्ने हुन्छ नागरिक समाजका सल्लाह सुझावहरूलाई लिने मिडियाहरूलाई पनि राम्रा काममा परिचालन गर्ने शासकीय साझेदारी निर्माण गर्ने कुराहरू गरेर यी चुनौतीहरूलाई समाधान गर्न सकिन्छ साथीहरू हामी आजको सेसनमा करौ करिब अन्तमा आइपुगेका छौँ नेपालको शासन प्रणालीको बारेमा हामीले चर्चा गऱ्यौँ नेपालको शासन प्रणाली हामीले पहिला एकात्मक शासन प्रणाली अवलम्बन गरिरहेका थियौँ अहिले सङ्घात्मक शासन प्रणालीमा छौँ हामीले सुरुदेखि हालसम्म पनि एउटा संसदीय शासन प्रणालीको अभ्यास गरिरहेका छौँ त्यसका विशेष विशेषताहरू त्यसका विषयहरूमा त्यसका समस्याहरूमा त्यसका समाधानका उपायहरूमा हामीले चर्चा गऱ्यौँ अलिकति बढी संसदीय शासन प्रणालीभन्दा फरक खालको अलिकति फरक अधिकार धेरै अधिकार नियर टु फुल अटोनोमी भन्छ हाम्रो स्थानीय तहको अधिकार सूची धेरै रहेको त्यस्तो अवस्थामा अलिकति स्थानीय सरकारलाई अलि बढी ढङ्गले त्यसमा भएका कामहरूको बारेमा प्रयत्नहरूको बारेमा अलिकति त्यसमा समस्या के छन् चुनौती के छन् त्यसबाट अब हामीले के, के समाधान गरेर जाने भन्ने ढङ्गले पनि हामीले चर्चा गऱ्यौँ अब आजको विषयवस्तुबाट एउटा महत्त्वपूर्ण प्रश्न सम्भावित प्रश्न लोकसिया आयोगको शाखाधिकृत द्वितीय पत्रको प्रश्नमा आउन सक्ने प्रश्न तपाईँहरूलाई दिएको ने छ नेपालको शासन प्रणालीको परिचय दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने छ शासन प्रणाली के हो नेपालको शासन प्रणालीको अलिकति चर्चा गर्नुपर्ने हुन्छ यसमा परिचय दिने त्यस पछाडि यसका विशेषताहरू भने चाहिँ हाम्रो शासन प्रणालीको विशेषता स्पष्ट रूपमा राखिएको छ महत्त्वपूर्ण विशेषताहरूलाई तपाईँले आठ दसवटा लेख्न सक्नुहुन्छ त्यस पछाडि नेपालको वर्तमान शासन प्रणालीलाई सबलीकरण गर्न के गर्नुपर्ला भन्छ शासन प्रणालीमा भएका कमजोरीहरू हामीले अघि चर्चा गरेका छौँ समस्याहरू त्यसलाई समाधान गर्ने उपायहरू नै के हुन्छ भन्दा शासन प्रणाली सबल सबलीकरण गर्ने उपायहरू हुन् त्यसरी मौलिक रूपमा उत्तर दिनुहोस् भनेर दस नम्बरको प्रश्न छ तपाईँहरूले यसलाई खण्ड खण्ड छुट्याएर थोरै इन्ट्रोडक्सन लेख्ने त्यस पछाडि गुणागत रूपमा यसको उत्तर लेख्ने मागिएको कुरा लेख्ने त्यस पछाडि थोरै भए पनि तपाईँहरूले चाहिँ दुई लाइन तिन लाइन चार लाइन कति सक्नुहुन्छ कन्क्लुजनको रूपमा लेख्न सक्नुहुन्छ यसलाई दिएको समयमा सक्ने गरी यु मस्ट ह्याभ टु प्राक्टिस एट युर होम एन्ड वी क्यान डिस्कस इन अनुदर फोरम अन अनुदर प्लेटफर्म इन अदर डे ओके थ्याङ्क यू भेरी मच हामी निरन्तर यो भिडियो श्रृङ्खलामा छौँ फेरि पनि भेट्नेछौँ केही जिज्ञासा के भएमा टिप्नु होला पछि हामी छलफल गर्छौँ र यो सेसनको तयारी गर्नका लागि विभिन्न सन्दर्भ सामग्रीहरू प्रयोग भएका छन् यो मैले भनिरहनु पर्दैन सुरेन्द्र हरियाल शासन प्रणाली दुई हजार अठहत्तर छ शासन प्रणालीकै प्रकाश दाहाल सरको हेमराज तामाङ सरको अरू विभिन्न पत्र पत्रिकाका लेखहरू सरकारी निकायका अलिकति आफैले सङ्कलन गरेका नोटहरू सामग्रीहरू वेबसाइटहरूबाट विभिन्न प्रतिवेदनहरूबाट पनि लिइएका छन् सन्दर्भ सामग्रीहरू थ्याङ्क्स टु द रिफरेन्सेस मैले सन्दर्भ सामग्रीहरूलाई पनि समिट्दै यहाँ राखेको छु सबैजनामा धन्यवाद नमस्कार फेरि भेटौँला